आदरणीय दर्शकवृन्द नमस्कार। यो प्रकृतिमा जीवन जिउने क्रममा कहिले सुख आउँछ त कहिले दुःख। भनिन्छ सुखमा मात्तिनुहुन्न अनि दुःखमा आत्तिनुहुन्न। हामीलाई पर्ने दुःखमध्ये विपद पनि एक हो। भूकम्प, बाढी पहिरो, आगलागी, चट्याङ जस्ता प्राकृतिक विपददेखि युद्ध जस्ता मानव सृजित विपद हामीले सामना गर्नुपर्ने हुन्छ। कोरोना जस्तो विश्वव्यापी महामारी त झन् सबैले भोगेको ताजा विपद हो। हाम्रो देश नेपाल बहुविपद जोखिमयुक्त देश हो। जस्तो कि भूकम्पीय जोखिममा नेपाल विश्वमा 11औं स्थानमा पर्दछ भने जलवायु परिवर्तनको जोखिममा 4थो स्थानमा। त्यसैगरी पानीजन्य विपदको जोखिममा नेपाल 30औं स्थानमा र बहुविपदको जोखिममा 20औं सङ्कटासन्न राष्ट्रमा पर्दछ। हामीले हरेक वर्ष यी विपद भोगेका छौँ। विपदको समयमा राहत तथा सहयोगलाई व्यवस्थित बनाउन नसक्दा कयौं विवाद, अन्यल र झैझगडा समेत भइरहेका हुन्छन्। विपद प्रभावितलाई गरिने सहयोगहरू उनीहरूको अधिकार र सम्मानपूर्वक सहयोग पाउनुपर्ने तथ्य मानव अधिकार हो। उनीहरूको यो अधिकारलाई सुनिश्चित गर्नु राज्यको दायित्व हो। विपद प्रभावितहरूका लागि सहयोग गर्दा पालना गर्नुपर्ने न्यूनतम मापदण्डलाई स्फियर निर्देशिकाले तोकेको छ। स्फियर मापदण्ड एक साझा र विश्वव्यापी दस्तावेज हो जसले विपदको समयमा हरेक सहयोगलाई विशिष्ट र व्यवस्थित बनाउँदै विपद प्रभावित व्यक्तिले पाउने सहयोगको अधिकारलाई स्पष्ट पारेको छ। हामीले यो नाटक मार्फत विपद प्रभावितलाई राहत वितरण तथा अन्य सहयोग गर्दा अपनाउनु पर्ने विश्वव्यापी रूपमा स्थापित मापदण्डले उल्लेख गरेका खाद्यान्न, आवास, खानेपानी तथा सरसफाई र स्वास्थ्यको बारेमा जानकारी दिने प्रयास गरेका छौँ। त्यसैगरी स्फियर मापदण्डसँग जोडिएका 6वटा थप क्षेत्रहरू जस्तो कि पशुधन, बाल संरक्षण, शिक्षा, आर्थिक पुनर्लाभ, बजार विश्लेषण र मानवीय समावेशिता सम्बन्धी मापदण्डलाई समावेश गरेका छौँ। आशा छ नाटक हेरेर हामीलाई साथ दिनुहुनेछ। प्रस्तुत छ नाटक जङ्गदाईको सारङ्गी। स्फियरका सिद्धान्त मुख्य 2 विश्वासमा आधारित छन्। विपद अथवा द्वन्द्वबाट प्रभावित मानिसहरूलाई मर्यादा सहितको जीवन बाँच्न पाउने अधिकार हुन्छ र त्यसकारण उनीहरूलाई सहयोग प्राप्त गर्ने अधिकार पनि छ। यो त साह्रै राम्रो किताब रहेछ। विपद अथवा द्वन्द्वबाट उत्पन्न मानवीय पीडालाई कम गर्नका लागि सम्भव सबै कदमहरू चालिनु पर्दछ। होइन केटा, हजुर बुवा, तेरो जाँच त अस्ति कहिले सक्यो होइन? हो त, सकियो त। अनि के किताब पढ्नु बसिरहे? जाँचको किताब मात्रै पढ्नुपर्छ त। जीवनमा चाहिने अनेकन किताबहरू हुन्छन्। बुद्धि नै बढ्ने हो पढिराख्दाखेरि। लु यहाँ हेर्नु त, स्फियर निर्देशिका। स्फियर निर्देशिका के छ यसमा? कथा, कविता, निबन्ध, मुक्तक? अरे बुवा पनि यसमा कथा, निबन्ध, मुक्तक, कविता केही पनि छैन। यसमा चाहिँ विपद पर्दाखेरि विपद प्रभावितलाई कसरी सही ढङ्गले सहयोग गर्ने, कुन आधारमा सहयोग गर्ने भनेर निश्चित मापदण्ड तोकेको छ। त्यो सबै कुरा यहाँ उल्लेख छ बुवा। चाहिने कुरा गर्नुपर्छ नि। सहयोग गर्दाखेरि पनि यसरी गर्ने र उसरी गर्ने भन्ने हुन्छ। सक्नेले गर्छन्, नसक्नेले गर्दैनन्। सक्नेले गर्ने, नसक्नेले नगर्ने भन्ने कुरा होइन के बुवा। जो प्रभावित छ, जो विपद प्रभावित छ, उसलाई सही ढङ्गले सहयोग हुनु पऱ्यो कि परेन? अब कसैले बढी सहयोग होला अरे, कुनै चाहिएकोलाई चाहिँ सहयोगै नपुग्ला अरे। अब सहयोगका नाममा जथाभावी सहयोग पनि त गर्नु भएन नि। आवश्यकता अनुसारमा गर्नु पर्यो कि परेन? तेरा कुरा बुझ्न छैन मलाई। लु बुवाको कुरा सुन्नु नि फेरि। ए बुवा, यो कुरा बुझिराख्यौँ भने भोलि आफूमाथि विपद आउँदा पनि काम लाग्छ, अरूमाथि विपद आउँदा पनि काम लाग्न सक्छ नि त। बोला हेर न, यस्तो अनिष्ट नबोलाइ कुरा अरे। अरूलाई आउला, हामीलाई विपद आउँदै आउँदैन। ल पढायो 16 दुना 8 भने जस्तो। यस्ता यसले गर्दाखेरि यसका कुरा अल्मलिएर चाहिँ म चाहिँ कहाँ जान भनेर आएको थिएँ। एकछिन त्यो पानी खाम भनेर पश्चात त्यो पनि झ्याउला बरु गएर खेतै खन्न जाति। बुवालाई जति सम्झाउँदा पनि नहुने क्या। अब यसो फुर्सदको समयमा पढ्ने गर्नु यो किताब पनि। म पनि एकछिन बाहिर जानुपर्ने, यसो तयार भएर निक्लिनु पर्यो। कसलाई के धन्दा? घर ज्वाइँलाई खानाकै धन्दा भनेपछि जहाँ सकेपछि त खेतीबारीको काम गर्नु नि। खालि किताब ल्याएको छ, पढ्या छ, बस्या छ, किताब ल्याएको छ, पढ्या छ, बस्या छ। काका नमस्कार। नमस्कार है नानी। अनि नानी कता ट्युसन पढ्न जानु लाग्यो? ट्युसनै भनौँ न। अब ट्युसन कुन विषयको ट्युसन हो र? यो स्फियर निर्देशिका सम्बन्धी किताब हो।
स्फियर निर्देशिका भनिसकेपछि त होइन जीवनले त अर्कै मोटो किताब यो स्फियर निर्देशिका भनेर मलाई बिहान चाहिँ सुनाउँदै थियो त। हो काका, यो चाहिँ त्यो किताबको सारांश बनाएर दिएको हो के? ए सारांश। अनि एउटा कुरो हो क्या मैले नबुझेको कुरो, तिमीहरू त फरक कक्षा पढ्छौ, फरक कक्षा पढ्ने मान्छे चाहिँ विषय एउटै हुन्छ र? काका, यो त कक्षाको लागि होइन, यो जीवनले मैले मात्र पढ्ने किताब होइन, यो त काकाले पनि पढ्नुपर्ने, समाजमा बसेका सबैजनाले पढेर बुझ्नुपर्ने किताब हो। यो आजदेखि हाम्रो पालिकाले रेड क्रससँग मिलेर विपदसँग जोडिएका विभिन्न विषयमा हामीलाई तालिम दिँदैछ। त्यसकै लागि जान लागेकी। तालिम? ए तालिम अर्थात् छलफल? हजुर। ए यार माने तिमीले मात्रै होइन, जीवनले पनि मसँग यस्तै यस्तै कुरा गरेको थियो। एउटा कुरा मैले बुझ्न नसकेँ कि यो विपद परेको बेलामा सहयोग गर्ने पनि कुनै तरिका हुन्छ, जोसँग जति छ त्यही दिने होइन र? कुरा यस्तो हो के काका, विपद द्वन्द्वबाट जब मानिसहरू प्रभावित हुन्छन् नि, उनीहरूलाई खान, बस्न, लाउन र स्वास्थ्यमा समस्या पर्छ। अनि यस्तो समस्या परेको बेलामा मानिसहरू सहयोग गर्न आउँछन्। सहयोग गर्दाखेरि फाइदा पनि लिन खोज्छन्, गलत तरिकाले फाइदा लिन खोज्छन्। हो अनि फेरि यसरी गरेको सहयोग अव्यवस्थित हुन सक्छ। त्यसैले मापदण्ड अनुसार सहयोग गर्दा राम्रो हुन्छ, व्यवस्थित तरिकाले सहयोग गर्नुपर्छ भनेर हामीलाई दिन लागेको तालिम हो के यो। ए तालिम? अहिले फेरि छलफल भन्थ्यो, अहिले तालिम भन्छ फेरि? भनेको तालिमै छलफल हुने हो। ए छलफल? ओहो, भनिसकेपछि त अब राम्रै कुरा हो कि के हो? ल ठिकै छ नानी, म लागे है त कि नानी लाग्ने पहिला? होइन काका, म पनि लाग्यो, हजुर पनि लाग्नु। ए ल हस् ल हुन्छ, नमस्कार। होइन यो जीवनले पनि त्यही कुरा गर्थ्यो, यिनीहरूले पनि त्यही कुरा गर्छन्। आजकलका चाहिँ पढेका मान्छेहरूले भनेको कुरा राम्रै हो कि पनि जस्तो लाग्न थाल्छ कि घरिघरि त। होइन यो विपदको बेलामा सहयोग गर्नलाई यो जस्तो पाए त्यस्तै तरिकाले गर्दा त भएन, व्यवस्थित तरिकाले गर्नु पर्यो भन्छन्। खै के हो के हो, कता जान कता पो जान। ए यतै बस्नु क्या ल। तेरिका कोही पनि आउँदैन, यति बेला भइसक्यो, मलाई मात्रै चासो छ, कसैलाई चासै छैन। ए ठाकुर आइसकेको? आइसकेको ए दुईजना अगाडि नि? ए दुईजना अगाडि नि, मलाई देखाउनु होला छुट्टा छुट्टै आएको, सँगै आए म के भन्थे? आएकै त छुट्टै छौँ, कस्तो मान्छे होला? बढी बोल्ने नै ठाकुर, हामी छुट्टा छुट्टै आएको है जीवन। हो त, छुट्टा छुट्टै आएको, देख्नेको आँखा फुटी सुन्नेको सही देखिरहेको छु मैले। अनि यो मान्छे कति जिस्किन जाने हो? सर आउनु भएको छैन अहिलेसम्म? आउँदै हुनुहुन्छ होला। नमस्कार है। नमस्कार नमस्कार। बस्नुहोस् बस्नुहोस्, हजुर बसौँ है। आजको हाम्रो पहिलो अन्तर्क्रिया कार्यक्रम, हजुर यसमा चाहिँ हाम्रो परिचय आदान प्रदानबाटै कार्यक्रम सुरु गरौँ होला नि त। हजुर हजुर सबैभन्दा पहिला मेरै परिचय दिन्छु। हजुर सबैजनालाई नमस्कार। नमस्कार। मेरो नाम कमल प्रसाद पोखरेल, हजुर म चाहिँ नेपाल रेड क्रस सोसाइटीमा आबद्ध छु। यहाँबाट परिचय सुरु गरौँ। नमस्कार सर, म ठाकुर खनाल, विद्यार्थी। धन्यवाद। यो चाहिँ जीवन आफ्नो परिचय आफै दिन्छु नि म। ए हुँदैन? नमस्कार, मेरो नाम चाहिँ जीवन सापकोटा। हजुर म चाहिँ गाउँपालिकाको विपद सम्पर्क व्यक्तिको रूपमा कार्यरत छु। नमस्ते, म चाहिँ रिता नेपाली, सहयोगी युवा क्लबको अध्यक्ष। एकदमै राम्रो, हजुरहरूको परिचय मैले पाएँ। सरले यो हातमा चाहिँ के बोक्नु भएको छ सर आज? ठ्याक्कै मैले यो हजुरहरूकै लागि लिएर आएको हुँ। हजुर मसँग एउटा पुस्तक छ, हेर्नुहोस् त, यो स्पेयर निर्देशिका भन्ने, हजुरको हातमा पनि देखिरहेको छ। यसैको सारांश छ मसँग यहाँ चाहिँ है। हजुर यो सारांश पुस्तिकाहरू म यहाँहरूलाई दिन्छु, हेर्नु होला है त। लिनुहोस् त ठाकुरजी, हजुरले पनि लिनुहोस्। यहाँनिर हेर्नुहोस् ल, यो चाहिँ एउटा स्पेयर निर्देशिकाको सारांश हो। हजुर स्पेयर निर्देशिका, स्पेयर के हो हजुरहरूलाई थाहा छ? मलाई थाहा छैन सर। के होला भन्नुहोस् त? स्पेयर थाहा छ भने होइन आफै भन्ने हो। सर अहिले बिर्सेँ, अघि भन्छु भन्ने थियो। ठिक छ, केही छैन। हजुर मान्छेलाई विपद परेको बेलामा, आपद परेको बेलामा सहयोग गर्नको लागि तयार पारिएको चाहिँ एउटा मुख्य मापदण्डलाई स्पेयर भनिन्छ। स्पेयर मापदण्डको पालनाले विपद वा द्वन्द्वको बेलामा मानवीय सहायताको गुणस्तर सुधार ल्याउने साथै जवाफदेहिता बढाउने काम गर्छ। वास्तवमा भन्ने हो भने विपद वा द्वन्द्व प्रभावित मानिसहरूलाई
मर्यादासहित बाँच्न पाउने अधिकार हुन्छ होइन। बुझ्नुहोस् है, बुझ्ने कुरा छ। र मानवीय सहयोग पाउनु उनीहरूको नैसर्गिक अधिकार पनि हो। हेर्नुहोस्, साथै यस्तो अवस्थामा मानवीय पीडा कम गर्न सबै कदम चालिनु पर्छ भनिन्छ। ए सर, अनि यो हाम्रो देशको लागि बनाएको हो? हाम्रो देशको लागि मात्रै चाहिँ होइन है। फेरि हाम्रो देश नेपाल सँगसँगै विश्वका सबै देशहरूमा काम लाग्ने गरी बनाइएको पुस्तक छ। विपद परेको बेलामा के कसरी सहयोग गर्न सकिन्छ भनेर जानकारी दिने कुराहरू सबै कुराहरू छ। सर, एउटा प्रश्न नि, जस्तो हामीले विपदको बेलामा प्रभावित व्यक्तिहरूलाई चाहिँ सहयोग गर्दाखेरि के कस्ता किसिमका मापदण्डहरू पालना अपनाउनुपर्छ? एकदम राम्रो प्रश्न सोध्नुभयो रिताजीले। हरेक मानिसले आत्मसम्मानपूर्वक बाँच्न पाउने अधिकार हुन्छ। सहयोग गर्दा कसैको मनमा पनि ठेस पुर्याउनु हुँदैन होइन। त्यस्तै गरी मानिसलाई सहयोग गर्दाखेरि जाति, धर्म, पेसा, लिङ्ग, वर्णको आधारमा भेदभाव गर्न हुँदैन। अनि केले भेदभाव गर्ने त सर? भेदभावै गर्न पाइँदैन। कुरा त्यसो हो, भेदभाव गर्नै पाइँदैन, कसैलाई भेदभाव गर्नै हुँदैन। तर पनि होइन सर, यसो मान्छेको स्वभाव छु, कसैलाई अप्ठ्यारो पर्यो भने जिस्क्याउने र त्यो अप्ठ्यारोबाट अनावश्यक लाभ लिन खोज्ने किन होला कुनै? हो, एकदमै ठिक कुरा गर्नुभयो यहाँले। संसारमा सबै मान्छेहरू एकै खालका हुँदैनन्। विपद परेको बेलामा फाइदा लिन खोज्ने मान्छेहरू पनि धेरै हुन्छन्। यहाँहरूलाई पनि थाहा छ यो कुरा त होइन। त्यही भएर तपाईहरूले बुझ्ने, हामीले बुझ्ने र नबुझेका मान्छेहरूलाई बुझाउने काम चाहिँ हामीले गर्नुपर्छ। हो नि सर, हामी यसरी छलफल गर्यौँ भनेदेखि त्यसरी भेदभाव गर्ने मान्छेलाई बुझाउन सकिन्छ, यस्तो गर्नु हुँदैन भन्न सकिन्छ नि होइन सर? ठ्याक्कै। तर अर्को कुरा नि सर, यो किताब छ नि यति ठुलो छ, कण्ठ गर्नै 1 वर्ष लाग्छ, मनन गर्न 1 वर्ष, अनि कार्यान्वयन गर्न त अर्को वर्ष, 3 वर्ष छुट्याउनु पर्ला जस्तो छ सर। होइन, तपाईँले अलिकति बुझ्नु भएन सर। यो किताबलाई कण्ठ गरेर पढ्ने होइन, यसलाई कण्ठ गरेर परीक्षा दिन जानुपर्ने पनि होइन। यो चाहिँ तपाईँले बुझ्न मात्रै जरुरी छ। यसको मर्म बुझ्ने अनि कार्यान्वयन गर्ने। बास, अहिले चाहिँ बुझ्नुभयो। यसभित्र भनेका कुराहरूको मर्म बुझ्ने र यसलाई कहाँ कसरी प्रस्तुत गर्न सकिन्छ त्यसलाई कार्यान्वयन गर्ने चाहिँ हो है। यही किताबभित्रको सारांश, यो स्पियर यो निर्देशिकाभित्रको सारांश हामीलाई यहाँ सरले बाँड्नु भएको छ। यसमा पनि सबै कुराहरू लेखिएको छ, यसका महत्त्वपूर्ण कुराहरू यसमा लेखिएको छ। यसमा पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। भनेपछि सर, मैले बुझे अनुसार चाहिँ स्पियर मापदण्ड भनेको हामीले सामान्य जीवनमा प्रयोग गर्ने जीवनका आधारभूत अधिकारहरू हुन्, जुन चाहिँ हामीलाई विपदको बेलामा पनि सुनिश्चित तरिकाले कसरी काम गर्ने। रिताजीले भन्न खोजे त्यस्तै हो जस्तो लाग्छ। जस्तै सर, एउटा मान्छेको नाताले विपदको बेला पनि उसले न्यूनतम के अधिकारहरू पाउनुपर्छ भन्ने चाहिँ हाम्रो यो स्पियर मापदण्ड अन्तर्गत पर्ने भयो। एकदम सही कुरा गर्नुभयो। जस्तो कि यो पुस्तक हेर्नुहोस् त, यसको मापदण्ड के हो, यसको आवश्यकता के हो होइन भन्ने कुराहरू चाहिँ यसमा निर्देशिकामा सबै कुराहरू लेखिएको छ। सर, यो स्पियर मापदण्ड त यो सम्झिँदै मेरो त दिमागै ह्याङ लाग्छ पो। सबै सम्झिनु पर्दैन नि त। तपाईँ जुन क्षेत्रमा काम गर्ने हो त्यो बारेमा मात्रै सम्झिनु भयो भने पनि हुन्छ। खानेपानीको क्षेत्रमा काम गर्ने हो भने तपाईँले खानेपानीको बारेमा मात्रै बुझ्नु भए हुन्छ। त्यस्तै तपाईँ स्वास्थ्य क्षेत्रमा काम गर्ने भए स्वास्थ्य क्षेत्रको बारेमा मात्रै जानकार हुनुभए पनि हुन्छ होइन। त्यस्तै गरी खाद्य सुरक्षाको क्षेत्रमा काम गर्ने भए खाद्य सुरक्षाको बारेमा मात्रै जान्नु भए पनि हुन्छ। यसमा कण्ठ गर्नुपर्ने कुरा त केही पनि छैन नि। अझै ठाकुरले खानेपानी तथा स्वच्छता प्रबन्धनको क्षेत्रमा काम गर्ने हो भने त्यताको जानकारी राख्नु पर्यो। आवासको क्षेत्रमा काम गर्ने हो भने त्यताको जानकारी राख्नु पर्यो, हो कि होइन? हो, भनेपछि आफ्नो क्षेत्रको मात्रै जानकारी लिए पुग्ने रहेछ। हो, आफूले कुन क्षेत्रमा काम गर्ने त्यो क्षेत्रको चाहिँ जानकारी लियो भने पुग्छ। यसको बारेमा अझ मजाले बुझाइएको छ होइन। तपाईँहरूको हातमा त्यहाँनिर मैले पुस्तिका पनि दिएको छु, त्यसको पेज नम्बर 14 पल्टाउनुहोस् त। यो पुस्तिकामा चाहिँ 124 पेज नम्बर छ। हजुरलाई दिएको पुस्तिकाको 14 नम्बर पेज पल्टाउनुहोस्, त्यहाँनिर स्वास्थ्यको बारेमा सबै कुराहरू उल्लेख गरिएको छ। यहाँ चाहिँ सर ल हेर्नुहोस्, स्वास्थ्यको मापदण्ड के हो, यसको मुख्य क्रियाकलाप के हो भनेर यहाँ स्पष्टसँग लेखिएको छ। यहाँ भनिएको छ स्वास्थ्यको मापदण्ड के हो, यसको मुख्य क्रियाकलापहरू के हो भनेर प्रष्टसँग भनिएको छ।
त्यसै गरी यो सर मुख्य सूचक र मार्गदर्शनका लागि टिपोट लेखिएको छ सर यसमा। हो, यति कुरा बुझ्नुभयो भने स्फियरको बारेमा जान्न सजिलो हुन्छ होइन। अनि हेर्नुहोस् त, हरेक विषयको सुरुदेखि मार्क लगाइएको छ। यहाँ सँगसँगै मुख्य सूचक र मार्गदर्शनका लागि टिपोट पनि भनेर लेखिएको छ सर। हो, यति कुरा बुझ्नुभयो भने स्फियरको बारेमा जान्न सजिलो हुन्छ। त्यो स्फियर पुस्तकको यस्तो छेउमा हेर्नुहोस् त, हजुर यहाँ सुरुदेखि मार्क लगाइएको छ होइन। हजुर हो, यो है, हजुर जसले गर्दा हामीलाई पढ्न बुझ्न र जान्न सजिलो हुन्छ भनेर यो मार्क लगाइएको हो। यहाँ मार्क सबै रहेछ सर। भनेपछि नि सर, खाद्य तथा पोषण, आवास, सरसफाइ, पानी र स्वच्छताको विषयमा पनि यसरी नै बुझ्नु पर्ला होइन त? एकदम सही कुरा गर्नुभयो यहाँले। यहाँहरू सबैजनाले स्फियर पुस्तक कसरी पढ्ने भन्ने कुरा जानकारी भयो होइन? बुझ्यो सर। ल, फेरि हामी मूल कुरातिरै फर्कौँ है त। मूल कुरा भन्दा नि मूल विषयवस्तु होला सर। अच्छा, मूल विषयवस्तु नै हो। हजुर। फेरि हामी मूल विषयवस्तुतिर फर्कौँ है त। सर हामीले विपदको बेलामा के गर्न हुँदैन ल भन्नुहोस् त। मलाई लागेको सर, विपदको बेला प्रभावितलाई कुनै किसिमको धम्की या प्रलोभनमा पार्न पाइन्न। धर्म, वर्ग, लिङ्ग, जात, राजनीतिक आस्थाका आधारमा या अन्य कुनै पनि आस्थाका आधारमा भेदभाव गर्न पाइँदैन। हो, ठिक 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 हो, एकदम ठिक कुरा गर्नुभयो यहाँले। ल, आजको हाम्रो छलफल तथा अन्तर्क्रिया कार्यक्रम यति नै गरौँ, बाँकी चाहिँ फेरि गर्दै गरौँ है त। मलाई त यही बसौँ जस्तो लागेको छ। तिमी बस नि त, हामी अर्को दिन भेट्न होला यहाँ। ल, जाउँ होइन त अब हामी। यतैबाट जाने हो? 44सम्म बाटो पर्छ। ए ल, जाउँ न त। यही सर विषयमा म कहाँ जाउँ कि म भाले काटिन्न त? तिम्रो भाले हिजै बिहान खाइसक्यो भन्ने थाहा छैन? काकीले बिहानै खबर गर्न आएको थियो। हो र? त खानु हुन्थ्यो। यहाँहरूलाई नाटक कस्तो लागिरहेको छ? अलिअलि मनोरञ्जन, अलि धेरै सन्देश पाइरहनु भएको छ होला। अब म तपाईँलाई एकजना दाईको कथा सुनाउँछु। उहाँलाई सबैले जङ्गे दाई भन्छन्। उहाँले भूकम्प, बाढी पहिरो जस्ता धेरै विपद भोग्नु भएको छ भने विपदबाट प्रभावित भएका आफ्नै गाउँठाउँका प्रभावित व्यक्तिहरूको बारेमा पनि जानकार हुनुहुन्छ। आजभोलि जङ्गे दाई विपदको यस्तै कथा सारङ्गीबाट सुनाउँदै हिँड्नुहुन्छ। हामी पनि लागौँ है उहाँको कथा सुन्न। आमा, बुबा, काका, काकी, दिदी, बहिनी, भाइ। आमा, बुबा, काका, काकी, दिदी, बहिनी, भाइ। मेरो कथा सुनाउँछु आज सबैलाई। मेरो कथा सुनाउँछु आज सबैलाई। वैशाखको महिना थियो 12 बजेतिर। वैशाखको महिना थियो 12 बजेतिर। भूकम्पले घर लाग्यो मनमा पर्यो पिर। भूकम्पले घर लाग्यो मनमा पर्यो पिर। कतिका त घर गए, कतिका त जान। मैले भन्न लाग्या कुरा सबैजना मान। विपदमा सबको बन्यो अस्थायी शिविर बासा। सहयोग केही पाइन्छ भन्ने मनमा थियो आशा। सहयोग केही पाइन्छ भन्ने मनमा थियो आशा। एकजना मान्छे आए, राहत दिई गए। अझै थप दिन्छु भनी छोरीलाई मिलाए। अझै थप दिन्छु भनी छोरीलाई मिलाए। मनमा रह्यो मनैको रहर, विपदले बनायो कहर निरसला। छोरीलाई लगेपछि मनमा खुसी छायो। तर पछि आँखै सामु उनको लास आयो। तर पछि आँखै सामु उनको लास आयो। बाढी पहिरो, चट्याङ अनि फैलदो कोरोना हरेक वर्ष बनाइरहन्छ
बनाइरहन्छ कैयौँको मरण हरेक वर्ष बनाइरहन्छ कैयौँको मरण विपदमा हामी सबै एउटा ख्याल गरौँ कसैलाई यस्तो नहो सबले सहयोग गरौँ कसैलाई यस्तो नहो सबले सहयोग गरौँ जङ्गे दाई अब तपाईँलाई जस्तो दुःख कसैलाई नपरोस्। त्यही भएर त नानी मैले मेरो कथा सबैलाई सुनाउँदै हिँड्छु। अब विपदको बेलामा सहयोग चाहिने सहयोगको नाममा कतिले नराम्रो गर्ने प्रलोभन देखाउने कतिले त जागिर लगाइदिन्छु भनेर कता हो कता लाने अनि यौन हिंसा गर्ने मारिदिने पनि गर्दो रहेछन्। हो दाई, अब यस्तो किसिमको घटना नहोस् भनेर हामी सबैजना लागि पर्नेछौँ। द्वन्द्वबाट प्रभावित विपदबाट प्रभावित वर्गहरूलाई कसरी सहयोग गर्ने अनि यसरी सहयोग गर्दाखेरि के कस्ता किसिमका मापदण्डहरू अपनाउने भनेर हामीले सिकाइरहेका छौँ। हामी सबैजना सचेत भयौँ पनि यस्ता घटनाहरू हुनबाट पनि रोकिन्छ। अनि नानी कहाँ पुगेर आएकी नि? ए म जङ्गे दाई, हेर्नुहोस् न, यही विपदको बेलामा प्रभावित मान्छेहरूलाई सहयोग गर्दाखेरि के कस्ता किसिमका मापदण्डहरू अपनाउने भनेर पालिकाले छलफल कार्यक्रम राखेको थियो, त्यही गएर आएकी। ए हो त, अब बुढेसकाल लाएपछि बिर्सिने रोगले छुँदो रहेछ। नानीलाई ढिलो भयो होला। हुन्छ नानी, जाऊ जाऊ नानी। हुन्छ हुन्छ जङ्गे दाई, अहिले लाग्यो है त। हुन्छ हुन्छ। हे धनी गरे सबैलाई विपद पर्न सक्छ धनी गरे सबैलाई विपद पर्न सक्छ सबैजना सम्मानपूर्वक बाँच्न पाउनु पर्छ ठिक समयमा विधि पुराई सहयोग गर्नु होला ढाक धम्की हिंसा जस्ता काम नगर्नु होला ढाक धम्की हिंसा जस्ता काम नगर्नु होला। जीवन जीवने ओ जीवन होइन के भयो बुवा किन कराएको भने ल हेर त आज बिहानै उठेछ त केटो त जोर जोरले कराउन थाल्नुभयो बिहान बिहानै म त कसैलाई सहयोग गर्न जानु पर्यो कि भनेर नि भनेपछि तेरो दिमागमा पुरै सहयोगको भावना घुसिसक्यो है त ए बाबु अनि मलाई पनि अहिले कता कता मलाई चाहिँ जिज्ञासाहरू आइराखेका छन् के जिज्ञासा बुवा सकेसम्म यो विपद भन्ने कसैलाई नआओस् आइहाले पनि यसलाई कसरी सामना गर्ने भन्ने कुरो चाहिँ मान्छेले चाहिँ सजिलैसँग बुझोस् जानोस् सजिलैसँग चाहिँ यो विपदलाई चाहिँ पन्छाउन सकोस् भन्ने लाग्छ कि मलाई त भनेपछि बुवाको मनमा पनि सहयोगी भावना पलाउन थालेछ है थालो अब हेर्नुहोस् बुवा यो विपद भन्ने कुरा कतिखेर आउँछ थाहा हुन्न कतिपय विपद त हामी आफैले निम्त्याइरहेछौँ अब कसरी भन्नु होला खोलाको किनार खोला मिचेर बस्ती बसाउने भिरालो जग्गामा घर बनाउने बस्ती राख्ने अनि तपाईँको वन जङ्गल फडानी गर्ने यस्ता क्रियाकलापले गर्दाखेरि जति बेला पनि विपद आउँछ भन्ने मान्छेलाई थाहा छ तर टेर्ने होइन। अब यस्तो बेला विपद आएपछि के गर्ने ल भन्नुहोस् त। हो एकदमै सही कुरा गरिस् भाउ एउटा कुरा नि भाउ यो विपद आइसकेपछि होइन त विपद प्रभावित मानिसहरूलाई अस्थायी शिविरमा राखिन्छ अस्थायी शिविर भनिसकेपछि अब त्यहाँ भिडभाड पनि हुन्छ त्यहाँ खानेपानीको चाहिँ व्यवस्था हुनु पर्यो त्यहाँ शौचालयको व्यवस्था हुनु पर्यो स्वास्थ्य पनि त्यहाँ चाहिँ जो मानिसहरू चाहिँ बस्नुहुन्छ उहाँहरूको स्वास्थ्य अवस्था कस्तो छ त्यो पनि ख्याल गर्नु पर्यो सरसफाइ हुनु पर्यो होइन हजुर यो पानी कति चाहिन्छ यस्ता चिजहरू कसरी व्यवस्था गर्न सकिन्छ भन्ने कुरा थाहा पनि कसरी खै कसरी छोडिदिनु बुवा म तपाईँलाई मिठो चिया पकाएर खुवाउँछु हुँदैन आफू गर्छु आग्रह कुरा ऊ गर्छ आग्रह
त्यो अस्थायी शिविरमा खानेपानीको व्यवस्था कसरी गर्न सकिएला, शौचालय चाहिँ कस्तो किसिमको हुनु पर्ला, कसरी बनाउनु पर्ला, अन्त कसरी व्यवस्थित गर्नु पर्ला, सरसफाइको चाहिँ त्यो चाहिँ के अरे गर्ने तरिकाहरू, व्यवस्था गर्ने तरिकाहरू कस्तो होला, अन्त स्वास्थ्यको कुरा कसरी मिलाउन सकिएला भनेर सोधेको छु। ऊ चाहिँ चिया खान जाऊँ भन्छ। त्यो चाहिँ भन्न पहिला कसरी। बुबाको प्रश्नमा छोरो जीवनले उत्तर दिन सकेन। हामी पनि हाम्रो जीवनका कैयौं प्रश्नको उत्तर दिन सक्दैनौँ, तर यसको मतलब हामी चुप लागेर बस्ने होइन। जानकार व्यक्ति तथा सम्बन्धित विज्ञसँग यसको उत्तर सोध्न सक्छौँ। यो नाटकमा त जीवनलाई झन् सजिलो छ, किनकि उसको पालिकाले स्पियर निर्देशिकाको बारेमा जानकारीमूलक छलफल चलाएको छ। यो छलफलमा साथीहरू र सहजकर्तासँग समेत भेटघाट हुने भएकाले उसलाई यी प्रश्नहरूको उत्तर खोज्न झन् सजिलो पनि छ। हेरौँ नाटकको बाँकी भाग। बुढेसकाल लागे पनि पढ्न मन लाग्ने, ज्ञान गुण पाएपछि ठकै पनि भाग्ने, ज्ञान गुण पाएपछि ठकै पनि भाग्ने, पढ्नलाई उमेरले के छ त्यो र बरै, पढ्नलाई उमेरले के छ त्यो र बरै, अनुशासित बन्नलाई शिक्षाको नै भरै, अनुशासित बन्नलाई शिक्षाको नै भरै। दिदी बहिनी दाजुभाइ सुन्नु होला सबै, विपद व्यवस्थापन गर्न जान्नुपर्छ आजै, विपद व्यवस्थापन गर्न जान्नुपर्छ आजै। पहिले जान्ने किन आएको जङ्गे दाइ? ए हाम्रो कक्षामा अहिले सर आउनुहुन्छ। म पनि पढ्न आएको नि। ए पढ्न आएको र यो उमेरमा पढेर के हुन्छ, के फाइदा हुन्छ, के नचाहिँदो कुरा गरिरहेको दाइ? तपाईँ जस्तो युवाले यस्तो भन्न सुहाएन नि। ए ज्ञान पाउन उमेरले कहिल्यै छेक्दैन, जसले जे भने पनि पाइला रोकिँदैन, जसले जे भने पनि पाइला रोकिँदैन। जङ्गे दाई किन ताली बजाएको? जङ्गे दाई जस्तो मान्छे आजको छलफलमा आछन्, खुसीको कुरा पो त यो त। सबैले जान्ने कुरा जङ्गे दाईले जान्नु नहुने हो र? त्यही त। अनि यति राम्रो कुरा जङ्गे दाइले गीतबाट सुनाएपछि ताली बजाउनु परेन? हेर ठाकुर, तिमीले जङ्गे दाइले जे पाए त्यही चाहिँ भन्ने होइन है। ल म चाहिँ यहाँ जङ्गे दाईको छेउमै बस्छु। बस्यो खोइ सर पो आउनु भएन त। आज पनि सरले ढिला गर्नुभयो त, के कति कारणले होला? ल सरले त हिजै भन्नुभएको थियो त आज आउन ढिला हुन्छ भनेर। गाउँमा अर्को एउटा छलफल छ अरे, त्यो सकेर आउनुहुन्छ। ए ल सबैजनालाई नमस्कार। नमस्कार सर। आउन ढिला भयो अलिकति। होइन के छैन सर, बसौँ सर। ओहो, आज त जङ्गे दाइ पनि आउनु भएछ त। म पनि आएको सिक्नु पर्यो, जान्नु पर्यो भनेर, अनि सिकेर जानेपछि बुझाउनु पनि पर्यो गीत गाउँदै भनेर नि। एकदम राम्रो गर्नुभयो जङ्गे दाइ। दाइलाई ल जाउँ त दाइ सिकौँ भनेर भने होइन दाइ? ए तपाईँले भन्नुभएको? मैले त नि अरू कसले भन्छ। ल एकदम राम्रो गर्नु। जङ्गे दाई आएपछि हाम्रो यो छलफल कार्यक्रमको माहौलै अर्कै भएको छ। ल अब हामी आज छलफल सुरु गरौँ है त आज। हुन्छ सर। सर आज मलाई बुवाले बिहान बिहानै एउटा प्रश्न सोध्नु, मैले त्यसको जवाफै दिन सकिनँ। ए के प्रश्न हो भन्न, म उत्तर दिइहाल्छु नि। ओहो, सबै कुरा आउँछ तँलाई? अहिलेसम्मका हाम्रो छलफलमा के कुरा भएको छ त्यो त तँलाई याद छैन होला? ल तपाईँहरू विवाद नगर्नुहोस् है। बुवाले के प्रश्न राख्नु भएको थियो जीवनजी, त्यो कुरो चाहिँ ल यहाँ भन्नुहोस् त। बुवाले मलाई सोध्नुभयो कि यो विपदको बेला कुन मापदण्डका आधारमा पानीको आपूर्ति गर्ने भन्नुभयो सर। मैले जवाफ दिन सकिनँ। ओहो, मेरो मनमा पनि सर ठ्याक्कै यो प्रश्न थियो। जस्तो भूकम्पको बेलामा हामीलाई यो समस्या कस्तो आइपरेको थियो नि, यदि त्यो बेलामा हामीलाई पानी आपूर्ति कसरी गर्ने भनेर सही मापदण्ड थाहा भएको भए यस्तो हुँदैन थियो होला सायद। हो, मन मिल्नेको कुरो पनि मिलिहाल्छ नि। सरी जिस्केको होइन, यी भाइले यो छलफललाई रमाइलो गर्न खोजेको हो कि जिस्केको हो, म त बुझ्नै सकिनँ। अलिअलि जिस्केको त राम्रो, त्योभन्दा बढी भयो भने चाहिँ छलफलबाट निस्केको राम्रो। सरी सर। ल ठिक छ, आजको अन्तर्क्रियातिरै जाउँ है त।
तपाईँहरूलाई थाहा छँदैछ पानी भनेको हाम्रो जीवन हो होइन। हामीले पिउने पानी शुद्ध हुनुपर्छ, नत्र हामीलाई झाडा पखाला हैजा जस्तो रोग लाग्न सक्छ। हामीले प्रयोग गर्ने पानीको स्रोत भनेको इनार, त्यस्तै गरी धारा, कुवा, तलाउ हो होइन। यहाँबाट हामीले पानी पिउने बेलामा द्वन्द्व तथा विपदको समयमा पानीको अभाव हुन सक्छ, दूषित हुन सक्छ, हाम्रो पानीका मुहानहरू फोहोर हुन सक्छन्। जस्तो इनार, तलाउ, कुवा, पाइपबाट आउने पानीहरूको बाटो अवरुद्ध हुन सक्छ। यहाँहरूले बुझ्नुभयो? बुझेँ सर। सर यस्तो बेलामा खोलाको पानी खाए हुँदैन? तपाईँ आफै भन्नुहोस् त, खोलाको पानी खान हुन्छ कि हुँदैन? हुँदैन होला सर। खोलाको पानी दूषित पनि हुन सक्छ, त्यसैले पिउन हुँदैन भनेको। द्वन्द्व तथा विपदमा परेका व्यक्तिहरूलाई शुद्ध पानी मात्रै वितरण गर्नुपर्छ। सर भनेपछि खानको लागि अनि नुहाउन धुवाउन घरायसी आवश्यकताको लागि पनि पानी पाउनु अधिकारभित्र पर्छ हो। यो अधिकार भित्रै पर्छ। अनि सर पानी कति चाहिन्छ भनेर चाहिँ कसरी थाहा पाउने हामीले? मलाई थाहा छ सर। ल भन्नुहोस् त। सोधेर थाहा पाउने नि। कस्तो कुरा गर्छ, बोल्नलाई बोलिरहेको छ मान्छे। यसरी पनि थाहा पाइन्छ? सोध्नु पो पर्छ। ए भाइ पाइन्छ कि भनेर एकैछिन सरको कुरा सुन्नु। ल फेरि विवाद नगर्नुहोस् न। हजुर। ध्यान दिएर यता सुन्नुहोस् है। जस्तो सुकै परिस्थितिमा पनि मानिसलाई पानीको आवश्यकता हुन्छ होइन। यो कुरा त तपाईँहरूलाई थाहा छ, मैले अघि नै पनि जानकारी गराइसकेको छु। कति मात्रामा पानी चाहिन्छ भनेर चाहिँ जानकारी हुनुपर्छ क्या। अघि नै मैले भने जस्तो झन् विपदको बेलामा त चाहिने मात्रामा पानीको व्यवस्थापन गर्नुपर्छ। सर यो विपदको बेला एकजनालाई न्यूनतम कति मात्रामा पानी चाहिएला सर? जति खर्च हुन्छ त्यति नै चाहिन्छ। कति जिस्केका फेरि जिस्के नि। अब योभन्दा अलिकति बढी जिस्के भने छलफलबाट निस्के। यसलाई त नि संसारको सबै कुरा थाहा छ यसलाई। ल भयो, फेरि विवाद नगर्नुहोस् न। यता आउनुहोस् न, छलफलतिर आउनुहोस् है त। अब ल सुन्नुहोस् है, एकजना मानिसलाई कम्तीमा पनि पिउनको लागि 2.5 लिटरदेखि 3 लिटर पानीको आवश्यकता हुन्छ। त्यस्तै अन्य प्रयोजनको लागि चाहिँ 12 लिटर पानीको आवश्यकता हुन्छ, जसलाई हिसाब गर्दाखेरि एकजना मानिसलाई कम्तीमा 15 लिटर पानीको आवश्यकता हुन्छ भनेर बुझ्नुपर्छ हामीले। भनेपछि 2.5 देखि 3 लिटर चाहिँ पिउनलाई भयो हो, बाँकी 12 लिटर चाहिँ लुगा धुन, तरकारी, खाना, अन्य प्रयोजन भनौँ न, विभिन्न प्रयोजनको लागि 15 लिटर कम्तीमा प्रतिदिन चाहिने रहेछ। मैले पनि ट्याक्कै बुझेँ हो यो कुरा त। भनेपछि 17 लिटर भयो नि, बिग्रिएन? बिग्रिन त बिग्रिएन, तर कम्तीमा 15 लिटर चाहिँ आवश्यक हुन्छ भनेको। बुझेँ सर। ल अब विपदका लागि कम्तीमा पनि यति पानीको व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा हामीले बुझिसक्यौँ। यसको मापदण्ड यति छ भन्ने कुरा पनि हामीले जानिसक्यौँ होइन। यो स्पेयर मापदण्डमा पनि तोकिएको होला। अझ क्लियर भएर तपाईँहरू बुझ्न चाहनुहुन्छ भने यो पुस्तक हेर्नु होला। यो पुस्तकमा पनि सबै कुराहरू छर्लङ्ग बुझिने गरी सरल भाषामा लेखिएको छ। हुन्छ सर। बुवा बुवा के हो? होइन कहाँ हो तपाईँ? एकछिन बाहिर निक्लिनु यहाँ। एकछिन पल्टिम कि भनेर बसेर निक्लिन्न म त। यहाँ तपाईँलाई फाइदाको कुरा लिएर आएको छु। ल ल ल आइहालेँ। के कुरा सोध्नु पहिला? के अब मैले सोधेको थिएँ त्यसैको उत्तर लिएर आइस् त होला नि होइन? बिहान सोध्नु भएको थियो नि। त्यो के भन्छन् त्यो? के भन्छन्? के भन्छ त्यो आफैलाई थाहा छैन। अब मलाई के भन्छ भनेर सोध्छ। विपद प्रभावितलाई के कति मात्रामा पानीको आपूर्ति गर्नुपर्छ भनेर सोध्नु भएको थियो। ए सोधेको थिएँ। त्यो आज मैले छलफल हुँदाखेरि त्यो प्रश्न राखेँ, त्यसबाट मैले तपाईँको उत्तर खोजेर ल्याएँ। ए हो, जा मुडा लिएर आऊ। ल केटोले गर्छ। मुडा चाहिँ कौसीमा नराख्नु, यो शीत परेर खत्तमै हुन्छन् भन्छु। ले त्यो चिया पसलको मुडा र हाम्रो मुडा उस्तै रहेछ। अनि के बुवा, मैले विपद प्रभावित एकजनालाई प्रतिदिन पिउनलाई कमसे कम 2.5 देखि 3 लिटर पानी चाहिने रहेछ। अनि बाँकी अरू प्रयोजनका लागि पकाउन, मुख धुन, कुल्ला गर्न, अरू के होला होइन, त्यसका लागि चाहिँ 12 लिटर चाहिने रहेछ। जम्मा 15 लिटर पानी आवश्यक हुन्छ। ठ्याक्कै 12 लिटर, त्योभन्दा बढी। अब बढी भयो त झन् राम्रो भयो होइन। अब कम्तीमा पनि 3 लिटर पिउनलाई, 12 लिटर अरू प्रयोजनका लागि चाहिने नै भएछ।
ए ल यसो सोच्दाखेरि यस्ता कुरा त चाहिन्न होला भन्ने लाग्थ्यो क्या मलाई। भनेपछि हामीले हाम्रो जीवनमा चाहिने कुरा आफैले ख्याल गर्न खोज्दै रहन्छौँ। हो फेरि त्यो खानेपानी जुन मैले 3 लिटर भने नि त्यो पनि शुद्ध चाहिन्छ। शुद्ध चाहिन्छ, शुद्ध खान मिल्ने हुनु पर्यो, या उमालेको पानी हुनु पर्यो, या शुद्ध पार्ने रसायन मिसाएको हुनु पर्यो। ए न त फोहोर पानीले त विभिन्न किसिमका रोगहरू लाग्न सक्छन्। रोग लागिहाल्छ। अनि अर्को कुरा, विपद प्रभावित बस्तीमा कति मान्छे छन् त्यो संख्याको अनुपात अनुसार पानीको व्यवस्थापन गर्नुपर्छ। ए भनेपछि त अब चाहिँ एकजनालाई कम्तीमा नि चाहिँ होइन पिउन र अन्य प्रयोजनको लागि चाहिँ 15 लिटर भनिसकेपछि त अब कतिजना जनसङ्ख्या छ त्यहाँ त्यो अनुसारले चाहिँ कति पानी चाहिँदो रहेछ भन्ने पत्ता लगाउन सकियो। त्यो पनि एउटा निश्चित मापदण्ड बनिएको छ बुवा। के जसरी एउटा धाराले झन्डै 250 जनालाई पुग्दो रहेछ। ए तर त्यो धाराबाट प्रति मिनेट 1 मिनटमा कमसे कम 7.5 लिटर पानी आउनु पर्यो। ए भनेपछि 250 जनालाई अनि त्यसपछि 7.5 लिटर चाहिँ प्रति मिनट आउनु पर्यो पानी। त्यस्तो व्यवस्था गरिया छ कि छैन भनेर हामीले स्थानीय अधिकारीहरूलाई सोध्नु पनि पर्छ। अब त आफै पनि त एउटा चाहिँ गाउँपालिकाको विपद सम्पर्क व्यक्ति तँलाई त यस्तो कुराहरू थाहा हुनुपर्ने होइन। अब अहिले चाहिँ बल्ल चाहिँ थाहा पाउन खोज्दैछ, भेला थाहा पाउनु पर्थ्यो। हो त, त्यही भएर यो स्पियर निर्देशिका अनुसार पूर्ण रूपमा हामीले मापदण्ड लागू गर्नलाई के गर्नुपर्छ भनेर चाहिँ आजभोलि हामी छलफल कार्यक्रममा छौँ। ए अनि अर्को कुरा नि बुवा, सबै किताब हेरेर भनेको छ, याद गर्न सकेनस्? याद पनि छ, तपाईँलाई सम्झाउन अझै सजिलो होस् भनेर म पुरै मापदण्ड उल्लेख गरिरहेको छु क्या यहाँ। अब अनि घरबाट 500 मिटर जतिसम्म पानी उपलब्ध हुनै पर्छ। घरबाट 500 मिटरसम्म भनेपछि आधी किलोमिटर हो, त्यहाँभन्दा टाढा जाँदाखेरि त फेरि अप्ठ्यारो हुने भयो नि त। अनि पानी लिनको कुल समय, पानी लिनलाई ल्याउनलाई 30 मिनटभन्दा बढी नलाग्ने हुनुपर्छ। भनेपछि त्यहाँ गएपछि त भिड हुन सक्छ, त्यो भिड हुँदाखेरि पनि चाहिँ आधी घन्टाभन्दा लाग्न भएन भन्ने कुरो। अब कुरा के भने, अब यी कुराहरूमा ख्याल राख्ने हाम्रो आफ्नो जिम्मेवारी पनि हो, आफ्नो कर्तव्य पनि हो। अब यही कुरा जानेको उपलक्ष्यमा के उपलक्ष्य बुवाले यसो खाजा बनाएर खुवाउने हो कि? हेर न, मैले खाजा खाएर पेट टन्न अगाएर यसो पल्टिन मात्रै लाग्यो बेला त आएको, खाजा त मैले बनाएर राखेको छु नि। खाजा त मलाई छलफलमै भन्दै थिएँ नि, अब बुवासित नबसी खानै रुच्दैन मलाई, घरमै मिठो बनाइहाल्नुहुन्छ बाले भनेर पो आएको त म त। ठिकै गरिस् बाउ, तैँले पनि यो चाहिँ के किताब खै देखा त? यो किताब त सर र हेर्नु पो मन लाग्यो त। स्फियर निर्देशिका मानवीय बडापत्र तथा मानवीय प्रतिकार्यमा न्यूनतम मापदण्डहरू। अब म पनि यो पढ्दै रहेछु। स्फियर भनेको के हो? मानवीय बडापत्र संरक्षण सम्बन्धी सिद्धान्तहरू, मूलभूत मानवीय मापदण्ड, पानी आपूर्ति, सरसफाई तथा स्वास्थ्य। यही लेखाएर तर म जाने छ त्यो किताबमा त रहेछ नि। अब थाहा नपाए कसले बोल्न सक्छ त? खाद्य सुरक्षा तथा पोषण, आवास तथा बस्ती स्वास्थ्य। अब विपद प्रभावितको लागि के व्यवस्थापन गर्नुपर्छ, कुन मापदण्डमा रहेर गर्नुपर्छ भनेर यसमा सबै कुरा लेख्या छ बुवा। अब म पनि पढ्दैछु, तपाईँ पनि फुर्सदको बेला पढ्दा हुन्छ क्या, जानिराखेको राम्रो। ए बाउ, यो मसिना अक्षर त पढ्न गाह्रो पो हुँदो रहेछ त। त्यो म भनिदिउँला नि त। ए ल हुन्छ, मोटो त मैले पढिहालेँ। अहिले यो पानीको सम्बन्धमा जुनसुकै कुरा पनि मैले भने नि, ती पनि साना अक्षरमा भावनाले यो बिचमा के रहेछ त? त्यो पनि त्यही बुँदा हुन्। ए यो पनि मसिना अक्षर गरेर चाहिँ मैले त्यति बुझ्दिनँ। मलाई त भोक लागेको छ बुवा। ल जाम धेरै ढिलो भयो है, त्यसै लाउला फेरि। हजुर तताउँदै गर्नु नि त, म मुढा कोसीमा राखेँ। ए ल त्यहाँ यो भर्खरले किनेर ल्याएको चल्लो छ, यसलाई अगाडि सुत्याएर छ, कराउँदैन। ल म यो राखेर आउँछु। ल ल ल होइन फेरि कसलाई के भएछ? ए बखतेका बाउ छोरी पो रहेछन् त।
बखतै छोरीलाई के भयो? खै के भयो बान्ता पनि आएको आइछ, पेट पनि उत्तिकै दुखिरहेछ भन्छ। त्यसो भए त तुरुन्तै स्वास्थ्य चौकी लगिहाल। धन्न स्वास्थ्य चौकी बेलैमा बनाएको थियो र ठिकै भयो। तपाईँलाई थाहा छ यो सब कसरी भयो? पक्कै पनि सरसफाइको कमीले भएको। यो साल आएको बाढी पहिरोले बकते जस्ता थुप्रैको घर बगायो। बिचराहरू माथि शिविर बनाएर बसेका छन्। हे भगवान्, बकतेको छोरीलाई केही नहोस्, छिटो निको होस् प्रभु। जङ्गे दाई, के भयो? किन हात जोडेर बसिराख्नु भएको? कसैलाई केही त भएन नि? बखतेकी छोरी बिरामी भएर स्वास्थ्य चौकी लाँदै रहेछन् अनि यही भेट भयो। मैले त बखतेकी छोरीलाई सन्चो होस्, निको होस् चाँडै भनेर प्रार्थना गरी बसेको नानी। जङ्गे दाई, अब यो रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्नै नदिनु जाति होइन र? त्यो त हो। त्यही भएर तपाईँ हामी सबैजनाले सरसफाइमा विशेष ध्यान पुर्याउनु पर्छ भनेको कारण यही भएर त हो नि। कुरो एकदम ठिक नानी। त्यही भएर आजभोलि गाउँघरमा सरसफाइको बारेमा भनेको सुनेको छु मैले पनि। विपदको बेलामा प्रभावित व्यक्तिहरूलाई चाहिँ सहयोग चाहिन्छ। यसरी सहयोग गर्दाखेरि मापदण्ड पालना नगरिकन सहयोग गर्दा अव्यवस्थित हुन सक्छ, जसले गर्दा चाहिँ अरू धेरै कुराहरूमा असर पुग्छ। सरसफाइको उचित व्यवस्था नहुँदाखेरि विभिन्न रोग लाग्न सक्छ। जस्तो भनिन्छ नि जङ्गे दाई, आफू बस्ने घर मात्रै सफा भएर हुँदैन के, आफू बस्ने वरपरको वातावरण पनि सफा र स्वच्छ हुनुपर्छ। हो नि नानी, आखिर रोग फैलिने भनेको वातावरण प्रदूषण भएर पनि हो। तर मान्छेहरूबाट फोहोर उत्पादन त भइहाल्छ नि। हो, यही फोहोरलाई हामीले उचित तरिकाबाट व्यवस्थापन गर्न सक्छौँ। जस्तो कि कुहिने फोहोरहरूलाई मल बनाउन सकियो, नकुहिने फोहोरहरूलाई विसर्जन गर्न सकियो। अनि ठाउँ ठाउँमा फोहोर राख्ने ठाउँ बनाइन्छ नि, कति चाहिने भनेर कसरी थाहा पाउने होला? हामीले यसरी फोहोर राख्ने ठाउँहरू चाहिँ कुनै ठुलो ड्रम राखेर अथवा ठुलो खाल्डोहरू खनेर बनाउन सक्छौँ। जस्तो कि हामीले बनाएको फोहोर फाल्ने ठाउँ हुन्छ नि जङ्गे दाई, त्यो फोहोर फाल्ने ठाउँ चाहिँ हामी बस्ने ठाउँबाट कम्तीमा पनि है, सुन्नुहोस्, कम्तीमा पनि 15 मिटर पर हुनु पर्यो। लगभग 40 परिवारको लागि चाहिँ जुन त्यो फोहोर विसर्जन गर्ने जुन खाल्टो, जुन भाँडो, ड्रम जे हुन्छ त्यो चाहिँ कम्तीमा पनि 100 लिटर क्षमता भएको हुनुपर्छ। ए हो है, भनेपछि 100 लिटर क्षमता भएको भाँडोले लगभग 40 परिवारलाई पुग्दो रहेछ है। हो। अनि नानी, कतिपय फोहोर त फेरि प्रयोग गर्न पनि मिल्छ रे नि, होइन र? सही भन्नुभयो जङ्गे दाई। जस्तो कि सिसा, प्लास्टिकका बोतलहरू जस्ता सामानलाई चाहिँ हामीले छुट्टै जम्मा गरेर बेच्न पनि सकिन्छ र त्यसलाई पुनः प्रयोगमा ल्याउने बनाउन पनि सकिन्छ। ए हो र नानी। अनि बस्तीमा शौचालयको व्यवस्था चाहिँ कस्तो हुनुपर्छ? शौचालय चाहिँ कम्तीमा पनि एउटा शौचालय चाहिँ 20 जनालाई हुनुपर्छ र यो आफू बसेको ठाउँबाट कम्तीमा 50 मिटर पर हुनुपर्छ। ए हो र, भनेपछि कम्तीमा 20 जनाको लागि चाहिँ एउटा शौचालय चाहिँ हुनु पर्दो रहेछ होइन त? एउटा कुरा त मलाई पनि थाहा छ नि नानी, शौचालय गएर आएपछि फोहोर मैला समातेपछि साबुन पानीले हात धुनु पर्छ नि, नत्र त रोगले आक्रमण गरिहाल्छ नि, होइन त नानी? हो, दाइले सही भन्नुभयो यो कुरा नि। अलिअलि त मैले पनि जानेछु कि नानी। यति मात्र होइन नि जङ्गे दाई, शौचालय अपाङ्ग मैत्री पनि हुनुपर्छ। हो, ठिक भन्नु हो नानीले। अब यस्तो विपद परेका बेलामा त अपाङ्गता भएका व्यक्तिहरू पनि त हुन सक्छन्, उनीहरूलाई पनि त शौचालय जान सजिलो हुनु पर्यो। त्यसको लागि त अपाङ्ग मैत्री शौचालय पनि त हुनु पर्यो नि, होइन त नानी? हो जङ्गे दाई, हो। अघि मैले भनेको थिएँ नि नानी, यो शौचालय गएपछि साबुन पानीले हात धुनुपर्छ होइन, सरसफाइमा ध्यान दिनुपर्छ भनेर। यो बारेमा त मलाई एउटा गीत पुरो, गीत मार्फत चाहिँ जनचेतना जगाउने हो भने अझै मान्छेले चाहिँ सुन्थे अनि प्रयोगमा ल्याउँथे कि भनेर म एउटा गीत सुनाउँछु है। ल सुनौँ। शौचालय गएपछि फोहोर छोएपछि हात सफा हुन्छ साबुन पानीले धोएसे, हात सफा हुन्छ साबुन पानीले धोएसी। जङ्गे दाईको गीत र
ल है जति सुने पनि नअगाइने। ल उता छलफलमा पनि जानु छ, अहिले लाग्यो है त। ए हुन्छ नानी हुन्छ, भेट्दै गरौँला है नानी। आज मेरी छोरी बाँचेको भए यसै गरी ज्ञानमुनका कुरा बाँड्दै हिँड्थ्यो होला, तर यी छोरीहरूलाई भेट्दा मलाई आफ्नै छोरी भेटे जस्तै लाग्छ। आज म तपाईहरूलाई खाद्य सुरक्षा तथा पोषणको बारेमा महत्त्वपूर्ण कुरा सुनाउँदैछु हैन। विपदको बेलामा पर्याप्त मात्रामा खाना र भोक मेटाउने अधिकार हुन्छ हैन, बुझ्दै हुनुहुन्छ नि। हामीले त्यस्तो बेलामा खाने खानामा पोषण हुन जरुरी छ। यदि पोषण भएन भने रोगी हुन्छ, बिरामी पर्छ, अनि रोगसँग लड्ने क्षमता भएका खानेकुराहरू मात्रै खानुपर्छ। सरले एकदमै राम्रो कुरा निकाल्नुभयो सर। यो स्पियर निर्देशिकामा चाहिँ पोषण सम्बन्धी एउटा महत्त्वपूर्ण कुरा उल्लेख गरेको छ सर। जस्तो कि एकजना व्यक्तिलाई प्रतिदिन 2100 क्यालोरी शक्ति प्रदान गर्ने खानेकुरा खानुपर्ने रहेछ हो। यो त बुझ्यो सर, तर त्यो 2100 क्यालोरी शक्ति प्रदान गर्ने खानेकुरा कुन मात्रा कसरी खाने, कसरी थाहा पाउने सर? हो, एकदमै राम्रो प्रश्न गर्नुभयो जीवनजीले हैन। हेर्नुहोस् है, हामीले खाने खानामा कम्तीमा पनि चामल 420 ग्राम हुन जरुरी छ। यो चाहिँ नेपालको परिप्रेक्ष्यमा, एकदम नेपालको परिप्रेक्ष्यमा हो। यो चाहिँ नेपाली माटोमा चाहिँ जस्तो यो त विश्वभर लागू हुने कुरा हो नि हैन। स्पेयर निर्देशिका, स्पेयर प्रणाली हजुरहरूलाई थाहा छ। नेपालको परिप्रेक्ष्यमा चाहिँ कम्तीमा 420 ग्राम चामल हुन जरुरी छ, 80 ग्राम दाल हामीले खानै पर्छ, त्यस्तै गरी 30 ग्राम तेल खानै पर्छ। यो चाहिँ कम्तीमा खानुपर्ने खाना हो। एकछिन, 420 ग्राम चामल हो, 80 ग्राम दाल हो, 30 ग्राम तेल, यो हो। त चाहिन्छ। अनि अचार चाहिँ चाहिँदैन, भात जाँदैन। अचार पनि चाहिन्छ। तर यति कुरा चाहिँ सङ्कटमा परेको बेला पनि, अर्थात् भनौँ विपदमा परेको बेला पनि नखाई नहुने कुरा हो है यति चाहिँ भनेर भनिएको हो क्या। ए सर, त्यसो भए त म यो कुरामा जानकार भएँ। अब त सर म यहाँ लेखेको कुरा सबै भन्न सक्छु। भट्टाटाटाटाटाटाबाट हो त है, तिमीलाई त सबै आउँछ, नआउने के छ तिमीलाई भन त। म जन्मिँदै ट्यालेन्ट थिएँ अरे हाम्रो आमाले भनेको। हो हजुर हो। त्यसैले हामीले सङ्कटको बेलामा खाद्य सुरक्षा तथा पोषणको लेखाजोखा गर्नुपर्छ। हजुर। अल्प पोषण नहोस् भनेर पहिले नै सावधानी अपनाउनुपर्छ। कुपोषण लागेर उपचार गर्न ठिक कि पहिले नै पोषणयुक्त खानेकुरा खान ठिक? ल भन्नुहोस् त ठाकुरजी। अब पहिले पोषणयुक्त खाना खाने नि सर, किन उपचार गर्ने? हो, पहिले नै पोषणयुक्त खानेकुराहरू खाने। हजुर। अझ धेरै कुराहरू जान्नको लागि यो पुस्तक हेर्नुहोस् त। यो पुस्तकको 203 नम्बर पेजमा धेरै कुराहरू उल्लेख गरिएको छ। पल्टाउनुहोस् त जीवनजी। हजुर हजुर। सर, हजुर, यस्तो विपदको बेलामा त बालबालिका तथा ज्येष्ठ नागरिकहरूलाई त हामीले विशेष ख्याल पो गर्नुपर्ने रहेछ है। हो, एकदम ठिक भन्नुभयो रिताजीले। बालबालिका, ज्येष्ठ नागरिक, गर्भवती, सुत्केरी, HIV संक्रमितहरूलाई त अझ बढी ख्याल गरेर खानेकुराहरू दिनुपर्छ। हो सर। अपाङ्गता भएकाहरूको सन्दर्भमा पनि यही नियम लागू हुन्छ होला हैन सर? हो, अपाङ्गता भएकामा पनि यही नियम लागू हुन्छ। ल, तपाईहरू सबैजनाले यो कुराहरू मजाले बुझ्नुभयो? सबै कुरा बुझ्नुभयो? बुझ्यौँ सर। सर हजुर, बुझ्न त बुझ्यो। अब खानेकुरा त हामी अर्कालाई दिन्छौँ, तर म्याद सकिएको हुन्छ हुँदैन त्यो नहेरिकन दिनु मिल्छ त सर? मिल्दैन नि, मिल्दैन। म्याद सकिएको खानेकुरा त हामीले खानै हुँदैन, दिन पनि हुँदैन, खान पनि हुँदैन, दिन पनि हुँदैन। हजुर। अनि प्याकेटमा राखिएको खानेकुराहरू पनि राम्रोसँग याद गर्नुपर्छ। प्याकेट गर्दाखेरि हावा छिरेको छ भने त्यस्तो कुराहरू पनि खानु हुँदैन, बुझ्नुभयो? ए हजुर। यसले गर्दा रोग निम्त्याउन सक्छ होला। रोग निम्त्याउन सक्छ होला होइन, रोग निम्तिन्छ नि मान्छे रोगी बन्छ। हजुर। त्यसैले रोगी हुनुभन्दा अगाडि नै सुरक्षा अपनाउनु राम्रो हो, होइन त? हो हो सर। यो ठाकुरले जे कुरा पनि मैले बुझिसके मात्रै भन्छ सर। एकचोटि सोध्नु त केही कुरा आउँदैन होला। आज हामीले छलफल गरेको कुरा त तपाईँले जहाँबाट सोध्नु भए पनि म त फ्याट उत्तर दिन्छु। ल, जान्नु हो भने त सोध्नै परेन नि। जान्ने मात्र होइन सर, एउटा कुरा नि के भने नि, यस्तो बेलामा भन्दा पनि विपदको बेलामा भनौँ न। विपदको बेलामा पोषणयुक्त खानेकुरा खाएन भने मान्छे बिरामी हुन्छ। अब बिरामी भयो भनेदेखि अब उपचार गर्दा खर्च पनि हुन्छ, अब मान्छे मर्न पनि सक्छ।
यदि बिरामी भएर निको भयो भने पनि यताउति गर्न सक्दैन, त्यो भएर यो चाहिँ चाहिन्छ। यो चाहिन्छ भन्दा पनि खाद्य सुरक्षा तथा पोषण चाहिन्छ भन्नुपर्छ क्या। ए खाद्य सुरक्षा तथा पोषण चाहिन्छ। हो, खाद्य सुरक्षा तथा पोषण चाहिन्छ। हजुर। र हामीले अर्को बुझ्नै पर्ने कुरा के छ भने स्वास्थ्य कर्मीको सल्लाह लिएर कम्तीमा पनि 2100 क्यालोरी खानेकुरा खाने भन्ने त हामीले बुझिसकेका छौँ। हजुर। तर के कति कति खाने भनेर एकचोटि फेरि सम्झ्यौँ त लु। यो चाहिँ सर हाम्रो परिप्रेक्ष्यमा 420 ग्राम चामल, 80 ग्राम दाल र 30 ग्राम तेल चाहिन्छ सर। हो, एकदम ठिक कुरा गर्नुभयो। अघि पनि हामीले कुरा गरेको थियौँ, सम्झिनु भएको छ कि छैन भनेर सोधेको, सम्झिराख्नु भएको रहेछ, एकदम राम्रो है। ल, आजको छलफल यति नै गरौँ। यहाँहरू आफ्नो आफ्नो घर जान सक्नुहुन्छ। ए सर, मलाई आज त जीवनको घर जान मन थियो। जानुहोस् न त, साथीको घरमा जानलाई किन त्यत्रो समस्या? त्यही त, सेल पकाएको छ यसको घर। मेरो घरमा जान मिल्दैन, पाहुना छन्। सेल पकाएको पाहुनाको लागि हो। अनि पाहुनाको लागि एउटा सेल खानलाई के को पाहुनाको लागि नि? त नजान त, म पहिल्यै घर खाइदिन्छु। वाद विवाद नगर्नुहोस् न। लाग्नु जीवन। यस्ता कुराहरू 2-4 जनाले बुझेर हुन्न, बढीभन्दा बढी मान्छेले बुझ्नुपर्छ। हो, सही कुरो। धेरैभन्दा धेरैले बुझ्नुपर्छ, तर के चाहिँ बुझ्नुपर्छ? त्यही त जीवन दाई, तपाईँले भन्न खोज्नु भएको चाहिँ के हो पहिला त्यो भन्नु न। पहिला तिमी चिया त खाएर सक, अनि कुरा गरौँला। आज म तिमीहरूलाई विपद प्रभावित मानिसहरूलाई आवासको व्यवस्था कुन तरिकाले गर्न सकिन्छ, कसरी आवास निर्माण गर्ने, त्यो कुरा भन्दैछु। या के नभनेको त यस्तो कुरा पो रहेछ। अहिले कहाँ विपद भएको छ यस्तो कुरा बुझ्न? कस्तो कुरा गर्छ? अब विपद आइसकेपछि त उद्धारमा खटिनु पर्दैन? अब त्यति बेला तँलाई बोलाइ यी कुराहरू सम्झाउन सक्छु। त्यति बेला त कसरी उद्धारमा खटिँदाखेरि सजिलो होला, सही तरिकाले प्रभावितलाई उद्धार गर्न सकिएला भन्नेतिर पो लाग्नुपर्छ त। हो, एकदम सही कुरा हो जीवन दाई। ल भनिहाल्नु त, मलाई सुन्न कति हतार भइसक्यो। यहाँ हेर, विपद प्रभावितलाई सबैभन्दा पहिला आवासको व्यवस्था गर्नुपर्छ। यसका लागि हामीले सुरुमा स्थानीय अधिकारीहरूसित छलफल गर्नुपर्छ। अब मुस्कानले मलाई भन त, सुरुमा आवासको व्यवस्था चाहिँ किन गर्नुपर्छ? मान्छे घरबार बिन हुन्छ, समयमै बस्ने ठाउँ दियो भने जीवनको रक्षा हुन्छ। पानी पर्दा, हावाहुरी चल्दा, घाम लाग्दा अब सुरक्षित हुन्छ। त्यही त हो नि। सही कुरा। अब आवासको व्यवस्था भइसकेपछि बस्ती देखिन्छ, ठुलो बस्ती हुन्छ। बस्ती भइसकेपछि फोहोर पनि जम्मा हुन्छ। फोहोरको पनि उचित व्यवस्थापनतिर हामीहरू लाग्नुपर्छ। फेरि बस्ने ठाउँको व्यवस्था भइसकेपछि चर्पीको व्यवस्था, नुहाउने ठाउँ, लुगा धुने ठाउँ सबैको व्यवस्था हुनुपर्छ। हो नि नानी, खाने पानीको व्यवस्था, नुहाउने पानीको व्यवस्था, अरू कामको लागि प्रयोग हुने पानीको व्यवस्था पनि हामीले गर्नुपर्छ। अस्थायी शिविर बनाउँदा पनि वर्षायाम छ भने उचित पानीको निकासको व्यवस्था पनि हामीले गर्नुपर्छ। जीवन दाई, यसरी अस्थायी शिविर बनाउँदाखेरि झ्याल ढोका सुरक्षाको पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। किनभने महिलाहरूमाथि विभिन्न हिंसाका घटनाहरू घट्न सक्छन्, बलात्कारसम्मका घटनाहरू पनि घट्न सक्छन्। हामीले क्वारेन्टाइनमा त्यो चुकुल नहुँदाखेरि बलात्कार भएको घटनाहरू सुनेकै छौँ। हो त। अनि अर्को कुरा नानी, हामीले आवास निर्माण गर्दाखेरि गोपनीयताको पनि ख्याल राख्नुपर्छ। गोपनीयता भन्नाले अलि बुझ्ने गरी भन्नु न। अहिले चाहिँ यसले सही प्रश्न गर्यो। मैले भन्न खोजेको के भने, अब त्यो शिविरमा चाहिँ नयाँ बिहे गरेका जोडी होला। अब त्यस्ता श्रीमान श्रीमतीलाई चाहिँ अलग्गै बस्ने व्यवस्था बनाउनुपर्छ भन्न खोजेको। अब महिलाहरू होलान्, उनीहरूलाई अलग्गै चर्पी, अलग्गै नुहाउने व्यवस्था, यो चाहिँ गोपनीयताभित्र पर्छ। अनि जीवन दाई, यो अस्थायी शिविर बनाउँदाखेरि चाहिँ त्यो कसरी टाँसेर बनाउने होला है? होइन नि नानी, कम्तीमा पनि एउटा घरदेखि अर्को घरको दूरी 2 मिटर हुनुपर्छ। एकजना मान्छेलाई कमसेकम 3.5 वर्ग मिटरको जमिन चाहिन्छ। अझ परिवारमा सङ्ख्या हेरेर त्यही आधारमा कति जमिन चाहिने हो, कति ठाउँ चाहिने हो, त्यो चाहिँ निर्धारण गर्नुपर्छ। ए, यति सानो सानो कुराको नि ख्याल गर्नु पर्दो रहेछ है? गर्नुपर्छ नि नानी। अनि त्यति मात्रै पनि होइन, कमसेकम उचाइ पनि 2 देखि 2.5 मिटर हुनुपर्छ। उचाइ भन्नाले भुइँदेखि छानुसम्मको उचाइ 2 देखि 2.5 मिटर हुनुपर्छ भनेको क्या। दाइ,
बस्ने ठाउँ मात्र भएर त भएन नि, ओड्ने ओछ्याउने पनि चाहियो। सही कुरा। एकजनालाई मौसम अनुसार कम्तीमा पनि 2 जोर लुगा, बिछ्याउनलाई कम्बल, अब चिसो नछिरोस् भनेर त्यो मुनि राख्नलाई गुन्द्री, होइन? अब गर्मीको सिजन छ भने, अब गर्मीको मौसम छ भने लामखुट्टे नलागोस्, कुनै रोग नफैलियोस् भन्नलाई झुलको पनि व्यवस्था गर्नुपर्छ है, नत्र रोग सर्न सक्छ नि। हो, यति कुरा चाहिँ कम्तीमा पनि विपद प्रभावितहरूलाई चाहिने रहेछ होइन त दाइ? हो त नानी, त्यही भएर त तिमीहरूलाई भनेको त। अब योभन्दा पनि बढी बुझ्नु छ भने मसित स्पेयर निर्देशिका छ, त्यसमा अझै धेरै कुराहरू छ, तिमीहरूले मजाले पढ, नबुझेको कुरा फेरि सरसल्लाह गरौँला। अहिले चाहिँ म लाग्छु हेर, ढिलो पनि भयो। हुन्छ हुन्छ। यहाँ अर्दै चियाको ए दाइ, यति राम्रो कुरा बुझ्न पाइयो, आज मै तिर्छु नि। ल ल ठिकै छ, यो त राख्नु पर्ला नि त। होइन ल्याउनु ल्याउनु, यता म राखिहाल्छु। ल यसलाई सही तरिकाले व्यवस्थापन गर है त। ल सल्लाह गरौँला है। ल ल ल ल। दाइ, 3 कप चिया। यहाँहरूलाई नाटक कस्तो लागिरहेको छ? बिचबिचमा म आएर केही बोलिरहेको छु, बोल्नै पनि पर्छ। अब एउटा कुरा भन्न चाहन्छु, विपदको समयमा आपराधिक घटनाहरू हुने र कतिपय व्यक्तिहरूले विपदको समयमा सोझा व्यक्तिलाई फसाएर फाइदा लिने गरेका घटना तपाईँ हाम्रो ठाउँमा पनि हुने गरेका छन्। हाम्रै गाउँमा कोभिडको आइसोलेसन सेन्टरमा चुकुल नभएको कोठामा केही आपराधिक मानसिकता बोकेर व्यक्तिहरू पसेर आइसोलेसनमा बसेकी महिलालाई बलात्कार गरेको कुराले हाम्रो गाउँकै बेइज्जत भएको थियो। छिमेकी गाउँमा भूकम्पको बेला धेरै राहत दिलाइदिन्छु भनी केही ठगहरूले अति विपन्न निरक्षर व्यक्तिहरूलाई विभिन्न कागजातमा सही छाप गर्न लगाई कम्पनी खडा गरेर करोडौंको सरकारी राजस्व चुहाटमा फसाएका छन् र उनीहरू अहिले जेलमा छन्। अहिले उनीहरू जेलमा त गए, तर उनीहरूका बालबालिका र आश्रित व्यक्तिहरूको बिचल्ली भएको छ। उनीहरूको अवस्था देखेर मलाई साह्रै पीडा हुन्छ। जङ्गेदाईले सुनाएका कथा व्यथा र यो नाटकमा प्रस्तुत गरिएका घटनाले मलाई पनि मेरै गाउँठाउँको घटनाको याद आइरहेको छ। त्यसकारण पनि विपदको बेला निरक्षर, गरिब, महिला, बालबालिका, अपाङ्गता भएका व्यक्ति, अशक्तहरूलाई संरक्षण गर्नु स्थानीय सरकार लगायत हामी सबैको दायित्व हो। यस्ता धेरै जानकारीमूलक र सन्देशमूलक कुराहरू यो नाटकमा उठान भएका छन्। फेरि पनि अब हामी लाग्दैछौँ नाटकको बाँकी भाग हेर्नतर्फ। सरसफाइमा ध्यान दिए हुन्छ स्वास्थ्य राम्रो, स्वास्थ्य राम्रो भएपछि जीवन हुन्छ राम्रो, स्वास्थ्य राम्रो भएपछि जीवन हुन्छ राम्रो। भन्नलाई त भन्छन् सबै स्वास्थ्य नै धन हो, भन्नलाई त भन्छन् सबै स्वास्थ्य नै धन हो। अब चाहिँ मनन गर्नुहोस् नेपाली जान हो, अब चाहिँ मनन गर्नुहोस् नेपाली जान हो। ए बखतेको छोरीलाई त ठिक भए जस्तो छ। ल बधाई छ है रोगलाई जितेकोमा। अनि के भयो रहेछ नानीलाई? पानीको कारण भएको रहेछ नि दाइ। एक दिन साह्रै तिर्खा लागेर पोखरीको पानी खाएको थिएँ, त्यसैले साह्रै गाह्रो बनायो। ए देख्यौ नि बखते, एकछिन पनि लापरवाही गर्न नहुँदो रहेछ नि। पानी पनि शुद्धिकरण गरेर पिउनु पर्छ। अनि तिमीहरू बस्ने अस्थायी शिविरको अवस्था चाहिँ कस्तो छ नि? समग्रमा राम्रै छ दाइ। आजभोलि त सहयोग गर्नेले पनि आवश्यकता बुझेर मात्रै गर्छन्, कुनै पनि किसिमको प्रलोभन देखाउँदैन। ठिक। डाक्टरहरू पनि समय समयमा जाँच्न आइराख्छन्। लुगा धुन, नुहाउन, खाना पकाउन पानी पनि पर्याप्त छ। त्यति मात्रै हो र सबैजना सरसफाइमा ध्यान दिन्छन्। पोषणयुक्त खानेकुरा खान पाइएको छ। एकदम राम्रो छ दाइ। अनि अझ राम्रो त मापदण्ड पालना भएको छ कि छैन भनेर गाउँपालिकाबाट बेला बेलामा अनुगमन पनि भइरहेकै हुन्छ। एकदमै ठिक, एकदमै खुसी हो कुरो। अनि नानीले कतै जाहिर खान्छन् कि? म साँझ साँझ पल्लो टोलमा ट्युसन पढाउन जान्छु, अनि त्यहीबाट अलिअलि कमाइ पनि हुन्छ। राम्रो। जे होस् तिमीहरूको बस्ती चाहिँ के भन्छ मापदण्ड पुऱ्याएर बनाएको रहेछ होइन त बखते? हो नि,
हस् त जङ्गी दाई अहिले जान्छौँ हामी ल ल राम्ररी जाऊ है आफ्नो स्वास्थ्यको ख्याल पनि राख्नु है नानी अनि पानी चाहिँ एकदम शुद्ध पिउनुपर्छ शुद्ध बनाएर शुद्धिकरण बनाएर पिउनु है हुन्छ मापदण्ड पुऱ्याएर शिविर बसाउनु विपदमा स्वार्थ लिन कोहीलाई नफसाउनु विपदमा स्वार्थ लिन कोहीलाई नफसाउनु। मलाई त यो स्वास्थ्यको बारेमा अझै धेरै जान्न बुझ्न र बुझाउन मन लाग्यो। रिता नानीकोमा जानु पर्यो अब उनले राम्ररी पनि बुझेकी छिन् नजानेको पनि सुन्न पाइन्छ। रिता नानी ए जङ्गे दाई नमस्ते दाई बस्नुहोस् न। धन्यवाद बहिनी। अनि तरकारी आफ्नै बारीको? हजुर दाई आफ्नै बारीको बिसादिन हालेको। ए बिसादी हालेको तरकारी खाँदाखेरि त मधुमेह क्यान्सर जस्ता रोग लाग्छन् रे नि हो नि दाई। ए अनि दाई चिया खानुहुन्छ भनौँ? होइन नखाऊ धेरै गुलियो खाँदा स्वास्थ्य बिग्रिन्छ त्यही भएर नखाऊ भनेको। नानी हजुर म त स्वास्थ्यको बारेमा बुझ्न आएको नि। स्वास्थ्यको बारेमा? कसको स्वास्थ्यको बारेमा? बा आमा त आरामै हुनुहुन्छ खेततिर जानु भएको छ त। ए रिता ए जङ्गे दाई पो हुनुपर्ने। सुन न त्यो स्पेयर प्रणालीको बारेमा हामीले धेरै कुरा गऱ्यौँ होइन अनि त्यो विपद पर्दा सहयोग गर्ने त अरू पनि मापदण्डहरू रहेछन् नि त। अरे यो ठाकुरेले फेरि के कुरा सुनाउन आइपुग्यो? के कुरा रे साँच्ची के मैले जिस्केको छैन सरले दिनुभयो मैले हेरेकै थिएन अहिले हेर्दा पो स्पेयरसँग मिल्दा जुल्दा 6वटा दस्तावेज रहेछन्। विपदको बेलामा बजारको अनुगमन शिक्षा आर्थिक पुनर्लाभ पशुधन जस्ता कुराहरू पनि त बुझ्न पर्ने रहेछ। मैले त हेर्दै हेरिनँ भने। ल तिमीलाई थाहा छैन? गर्भवती सुत्केरी अपाङ्गता भएका व्यक्तिहरू र एचआइभीका औषधि लिइरहेका सङ्क्रमित व्यक्तिहरू र ज्येष्ठ नागरिक जस्ता व्यक्तिहरूलाई विशेष ख्याल गर्नुपर्छ भनेर त हामीले अस्तिकै छलफलमा कुरा गरेको हो त। पढेको त हो नि रहेछ म भुसुकै त्यही त भने नि। ल यो त राम्रो कुरा हो नि यी विषयहरू त मलाई झन् राम्रो लाग्यो। ल यसै बिचमा म एउटा अर्को कुराको पनि जानकारी दिन्छु है त। जस्तो कि हामीलाई विपदको बेलामा स्वास्थ्य कर्मीहरूको आवश्यकता पर्छ नि होइन तर कति पर्छ त्यो त थाहा भएन। खोइ कति पर्छ त्यो मलाई पनि थाहा भएन। ओके एक जिल्ला अस्पतालले कम्तीमा पनि 2,50,000 जनालाई स्वास्थ्य सेवा दिनुपर्छ। अनि यसरी स्वास्थ्य सेवा दिँदा सुरक्षा र गोपनीयताको कायम राख्नुपर्छ। त्यो त हो नि अब मान्छेलाई विभिन्न खाले रोग लाग्न सक्छन् गोपनीयता त राखिदिनै पर्यो नि। अनि साँच्ची नानी एकजना स्वास्थ्य कर्मीले कतिजना सम्मलाई सेवा दिन सक्छन्? जङ्गे दाई 1 वा 2 स्वास्थ्य कर्मीले कम्तीमा पनि 1,000 जनालाई स्वास्थ्य सेवा प्रदान गर्न सक्छ र यसरी शिविरमा स्वास्थ्य सेवा दिए बापत पैसा चाहिँ लिन पाइँदैन नि। पैसा लिन पाइन्न भनेको मतलब निशुल्क हुने भयो हो नि यो त सबैलाई थाहा भएको कुरो हो नि। थाहा छ भन्दा भन्दै एउटा कुरो नि भोलि सरले छलफलमा विशेष कुरा गर्ने भन्नुभएको छ। अब सायद यही विषयमा कुराकानी गर्ने होला जस्तो लाग्छ मलाई। ए हो र त्यसो भए त म पनि जानु पर्ला धेरै कुरा सिक्न पाइन्छ। हुन्छ जङ्गे दाई तपाईँ पनि आउनु न भोलि। त्यसो भए अहिले चाहिँ म लाग्नु पर्ला। हुन्छ त्यसो भए तपाईँ पनि लाग्ने म पनि लाग्ने विपदको बेला सहयोग गर्न सबैजना जाग्ने। यसैलाई अब गीतमा गाउँ न ल दाइ ल। तपाईँ पनि लाग्ने हजुर म पनि लाग्ने विपदमा सबैलाई सहयोग गर्न जाग्ने विपदमा सबैलाई सहयोग गर्न जाग्ने। त्यसो भए म लाग्ने आजसम्म हामीले छलफल गरेका विषयवस्तुहरू सबै लाभदायक नै छन् नि होइन त? लाभदायकै छन् नि सर। ल अब आज नपढ्ने खेल्ने है के कुरा गर्छ यो? पछि केले भइगयो नि फेरि हामी यहाँ पढाइ गर्न आएको हो र
हामी त हामीलाई आवश्यक पर्ने कुरामा छलफल पो गरिरहेका छौँ। कस्तो मान्छे होला। ए ल मलाई चाहिँ जहिले नि जिस्किने देखे होला, के भन्दा रहेछन् भनेर सोधेको। सर एउटा कुरा सोधौँ? सोध्नुहोस् न। सर यो स्पेयर जस्तै यो विपदको बेलामा काम गर्दाखेरि अरू ख्याल गर्नुपर्ने के दस्तावेजहरू छन् भन्नु त? ओहो के हो आज त ठाकुरेले त निकै गम्भीर कुरो खताले त। एकछिन है रिताजी, अस्तिसम्म कुरा भन्थ्यो, आज दस्तावेज भन्नु थालिसकेको छ। ठाकुरजीले उठाएका कुराहरू पनि एकदम महत्त्वपूर्ण र गम्भीर रहेका छन् होइन। यस्ता दस्तावेजहरू धेरै छन्, जस्तो कि हाम्रो आफ्नै देशको संविधान, कानुन, नीति, निर्देशिकाको पनि ख्याल गर्नुपर्छ। तर विश्वव्यापी दस्तावेजको कुरा गर्दाखेरि थप केही साझा दस्तावेजहरू पनि रहेका छन्। म यिनीहरूको बारेमा आज छलफल गर्न गइरहेको छु। ठिक छ सर। स्पेयर मापदण्डको सहयोगी दस्तावेजको रूपमा अरू 6 वटा दस्तावेजहरू रहेका छन्। यिनीहरूको कामको बारेमा केही जानकारी लिनुपर्ने हुन्छ होइन। हजुर। यस अन्तर्गत चाहिँ पशुधन, आर्थिक पुनर्लाभ, शिक्षा, बजारको विश्लेषण, बाल संरक्षण, समावेशिता सम्बन्धीका यी मापदण्डहरू रहेका छन् होइन। हजुर। विपदको बेलामा सहयोग गर्दाखेरि यी कुराहरूलाई पनि विशेष गरेर ध्यान दिनुपर्छ। यो कुरा त मैले हिजो नै भनेको थिएँ नि। के कुरा पो ठाकुरजी? केही पनि होइन सर। ल ठिक छ, पशुधनबाट सुरु गर्ने होइन त? हो सर। हुन्छ सर। ल सुन्नुहोस् है, पशु हाम्रो सम्पत्ति हो होइन त? त्यस्तो कस्तो भने विपदको बेलामा यिनीहरूलाई पनि सङ्कट पर्छ। जसरी हामीलाई सङ्कट पर्छ त्यसरी नै पशुलाई पनि सङ्कट पर्छ होइन। हेरचाह गर्दाखेरि यिनीहरूलाई पनि के आवश्यक पर्छ ती कुराहरूमा हामीले विशेष गरेर ख्याल राख्नुपर्ने हुन्छ। हजुर। विपदको बेलामा हामीले मान्छेको मात्र होइन पशुधनको पनि उद्धार गर्नुपर्ने हुन्छ। अनि व्यवस्थापन पनि गर्नुपर्छ होला सर? हो, व्यवस्थापन पनि गर्नुपर्छ। हजुर। सर सङ्कटको बेला हामी पशुको लागि के कुरा गर्न सक्छौँ सर? एकदम राम्रो प्रश्न जीवनजी। विपदको बेलामा, सङ्कटको बेलामा पशुहरूलाई पनि रोग लाग्न सक्छ होइन। त्यसैले रोगको उपचार गराउनुपर्छ हामीले चाहिँ पशुहरूलाई। आवश्यक खोप लगाइदिनुपर्छ। विभिन्न रोगहरू आउन सक्छ, त्यसको लागि खोपको व्यवस्था गर्नुपर्ने हुन्छ। समय समयमा पशुहरूलाई पनि भिटामिन खुवाउनुपर्छ। सर पशुलाई पनि भिटामिन खुवाउनु पर्छ र? पशु पनि त हामी जस्तै त हो नि, हाल्नु पर्छ र भनेको। अब हाल्नु मन लागेको के रुनु त? पशुहरूलाई पनि मानसिक पीडा हुन सक्छ होइन, यो पनि ख्याल राख्नुपर्छ। अनि पशु पंक्षीलाई पनि शुद्ध खानेपानीको व्यवस्था गर्नुपर्छ होइन। आहाराको पनि व्यवस्था गर्नुपर्छ। त्यो पनि शुद्ध गुणस्तरीय खानेकुरा दिनुपर्छ होला सर? हो, अघि पनि हामीले कुरा गरेका छौँ होइन। शुद्धता हामीलाई सधैँ चाहिन्छ। योभन्दा अघिल्लो कक्षामा पनि हामीले छलफल गरेका छौँ नि। मान्छेलाई जसरी शुद्ध खानेपानी र आहारको व्यवस्था पर्छ पशुलाई पनि त्यसरी नै शुद्ध खानेपानीको आवश्यकता पर्छ। तर नि सर धेरै मानिसलाई त पशुलाई कसरी ख्याल गर्ने भनेर थाहा नहुन पनि सक्छ नि। त्यही भएर त हामीले थाहा दिने हो। पशुपालनका कारणले हाम्रो जीविका चल्छ, हो कि होइन भन्नुहोस् त? एकदमै हो। त्यही भएर हामीले पनि उनीहरूलाई संरक्षण दिनुपर्छ। त्यो हाम्रो दायित्व, कर्तव्यभित्र पर्छ नि, हो कि होइन जीवनजी? एकदमै ठिक भन्नुभयो सर। आहा, साँच्चीका आज धेरै राम्रो कुरा पो थाहा पाइयो त सर। त्यही भएर त सरले यो छलफललाई विशेष छलफल भन्नुभएको रहेछ। हो, तर यो मात्रै विषयले चाहिँ होइन है जीवनजी। आजको छलफलमा हामी केही छुटेका महत्त्वपूर्ण कुराहरूको पनि छलफल गर्छौँ। सर मेरो विचारमा त्यस्तो छुटेको चाहिँ केही छ जस्तो लाग्दैन। तेरो विचारमा छुट्या छैन भनेर के हुन्छ? सरले भनिरहेको कुरा सुन्न पहिला। सुनि त रहेको छु नि। ल एकछिन विवाद नगरौँ, एकैछिन यता ध्यान दिएर सुन्नु होला है। हामीले बुझ्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने नि, जस्तो विपदको बेलामा प्रयोग गरिने खाद्यान्न, लत्ता कपडाहरू हुन्छ नि, यी कुराहरू चाहिँ सकेसम्म स्थानीय बजारमै किन्ने र वितरण गर्ने गर्नुपर्छ। भनेको सर विपदको बेलामा हामीले बाँड्ने, उपलब्ध गराउने खाद्यान्न, लत्ता कपडाहरू चाहिँ स्थानीय बजारबाटै किन्नु पर्यो भन्न खोज्नु भयो नि त? स्थानीय बजारबाटै किन्नु पर्यो सकेसम्म किन्नु पर्यो। तर सर पोहोर पहिरो जाँदाखेरि हाम्रो बस्तीको केटाहरूले त टन्नै पैसा कमायो। पैसा कमायो? हजुर। कसरी? अब 20 रुपियाँ पर्ने चाउचाउलाई 50 रुपियाँ, 25 रुपियाँ पर्ने बिस्कुटलाई 65 रुपियाँ, टन्नै केटाहरूले त पुरा गाँठ। ओहो, यस्तो कालो बजारी पनि गर्छन्? जीवनजी, झन् तपाईँ त गाउँपालिकाको विपद सम्पर्क व्यक्ति होइन, तपाईँलाई यो कुरो थाहा थिएन? पहिला त सर हामीले यस्तो पनि हुन्छ होला भन्ने सोचेनौँ। जब यो कुरा थाहा पायौँ सर, हामीले तिनीहरूलाई कानुनी कारवाही गऱ्यौँ सर। देख्नुभयो त, विपदको बेलामा मान्छेले यसरी गलत फाइदा पनि लिन खोज्छन्।
त्यसैले सबैजना सचेत रहनुपर्छ। अब अलिकति फरक कुराकानी गरौँ। त्यसैले सबैजना सचेत रहनुपर्छ। हो सर, सबैजना सचेत रहनुपर्छ, नत्र त त्यस्तो भइहाल्छ नि। हो, ठिक भन्नुभयो। अर्को कुरा, यस्तो बेलामा स्थानीय खेतबारीमा फरक खाले खेतीबाली पनि लगाउनु पर्ने हुन्छ। हजुर सर। किनभने एक खालको खेती उब्जनी नभए, उक्साउ नभए, राम्रो नफले अर्को खालको खेती हुन्छ नि, होइन? आलु मर्यो भने पिँडालु सप्रिन्छ, बस खाना त भयो नि सर। हो, त्यही भएर फरक खाले खेती पनि लगाउनु पर्छ भनिएको छ यो स्पेयरमा चाहिँ, बुझ्नुभयो? त्यही भएर यस्तो बेलामा खाद्यान्न सङ्कट नआओस् भन्नलाई सर हामीले बाँझो खेतमा किसानहरूलाई बाली लाउनलाई प्रोत्साहन गर्ने पनि गर्नुपर्ने हो कि? एकदम सही कुरा। तपाईँहरूलाई अल्छी त लागेको छैन नि? छैन सर। छैन, यहाँ कति रमाइलो भयो छ, सुन्न पाइयो छ, जान्न पाइयो छ। म त ध्यान दिएर सुन्यो छु। म त सरले भनेको कुरा सारङ्गी बजाउँदै गाउँदै हिँड्ने भनेको सर। उहाँको त ध्यान मात्रै रहेछ, मेरो त ज्यान पनि छ, ध्यान पनि छ। ल ठिक छ, रमाइलो कुरा रमाइलो कुरा गर्दै जाउँ। अब अलिकति फरक विषयवस्तुमा जाउँ। फेरि हामी स्पेयर भित्रै रहेर शिक्षाको कुरातिर जाउँ है त। अब हामी जस्तो विपदको समयमा विद्यार्थीहरूको पढाइमा असर गर्न सक्छ, तपाईँहरूलाई थाहा छ नि यो कुरा त? थाहा छ सर। त्यसैले अन्य समयको भन्दा फरक तरिकाले पढाइमा निरन्तरता दिनुपर्छ, होइन? जस्तो शिविरमै पनि कुनै ठाउँ निकालेर पढाइलाई निरन्तरता दिनुपर्छ। हो सर। सर, विपदको बेलामा बाल संरक्षण भन्छन् नि, यो भनेको के हो सर? म भनिदिउँ जङ्गे दाइ? ल भन्नुहोस् त। बाल संरक्षण भनेको बाल बालिकाको संरक्षण गर्नु हो। त्यो त हामीलाई पनि त थाहा छ। हो, यो कुरा पनि ठिकै हो, तर यतिले मात्रै चाहिँ पुग्दैन ठाकुरजी। बाल संरक्षण भनेको के हो भनेर चाहिँ तपाईँहरूलाई दिएको त्यो सारांश पुस्तिकामा पनि छ, त्यहाँ पनि हेर्न सक्नुहुन्छ, त्यहाँ हेर्नुहोस् त। बालबालिकाको विरुद्धमा हुने दुर्व्यवहार, उपेक्षा, शोषण र हिंसाको रोकथाम र यस्तो भएको खण्डमा सम्बन्धित निकायमा उजुरी गर्ने र समाधान गर्ने प्रक्रिया हो। बुझ्नुभयो? सर, यो विपदको बेलामा जुन बालबालिकाहरूमाथि दुर्व्यवहार हुन सक्छन् नि, त्यसको लागि पनि हामीले चाहिँ सावधानी अपनाउनै पर्छ होला, होइन? हो नि, सावधानी त अपनाउनु पर्छ, होइन सर? हो, बाल अधिकारको कुरा पनि सम्झिनुपर्छ। हेर्नुहोस् है, अर्को कुरा, विपद र द्वन्द्वबाट प्रभावित मान्छेहरूलाई सूचनाको उपलब्धता गराउनु पर्छ। हजुर, होइन? बुझ्दै हुनुहुन्छ? बुझ्दैछौँ सर। यो सूचनाको उपलब्धता भनेको के हो सर? भनाइको मतलब सूचना दिनुपर्छ, बुझ्नुभयो? हजुर। त्यस्तै अर्को कुरा, सङ्कटको बेलामा महत्त्वपूर्ण कागजातहरू जस्तै लाल पूर्जा, नागरिकता, तपाईँको पढाइका सर्टिफिकेटहरू होलान्, जन्मदर्ताहरू होलान्, होइन? यी यस्ता कुराहरू चाहिँ हराउन सक्छन्, होइन? यी कुराहरूलाई प्रतिस्थापन गर्नका लागि तपाईँहरूले सहजकर्ताको भूमिका निभाउनु पर्ने हुन्छ। बुझ्दै हुनुहुन्छ नि? यसको बारेमा उनीहरूलाई थाहा नहुन सक्छ। सर, यो प्रतिस्थापन भनेको? प्रतिस्थापन भनेको फेरि बनाउने। तपाईँको नागरिकता थियो, विविध कारणले हरायो, तपाईँको घरमा मानिलियो आगो लाग्यो, उदाहरणको लागि आगो लाग्दाखेरि तपाईँको नागरिकता जलेर नष्ट भयो भने फेरि अर्को नागरिकता त बनाउनु पर्यो। हो, त्यो कुराको जानकारी दिने काम हो। त्यो फेरि हाम्रो अधिकार पनि हो, बनाउन पाउनु अधिकार पनि हो। त्यो तपाईँको अधिकार नै हो नि, उहाँले बुझिसक्नु भएको छ, ठाकुरजीले पनि बुझिसक्नु भएको छ। अनि नि सर, यो मानवीय समावेशिता भन्ने पनि सुनेको थिएँ, त्यो चाहिँ के होला खास? ओहो, यो कुरा त मैले झन्नै भन्नै बिर्सेको। अब यही उल्लेख गरेको छ त, म केही बोलिदिउँ होइन? हुन्छ, भन्नुहोस्। अब धेरै ठाउँमा विपदको समयमा अब ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरू, होइन, बालबालिकाहरू, गर्भवती महिलाहरू, सुत्केरी महिलाहरू, उनीहरूलाई चाहिँ विशेष खालको व्यवस्था गर्नुपर्ने हुन्छ। विशेष खालको सहयोग पनि चाहिन्छ। सहयोग चाहिन्छ। हजुर। त्यसका लागि राहत वितरण गर्नेदेखि खाने पानी, आवासका सुविधाहरू उनीहरूलाई कसरी उपलब्ध गराउने भनेर एउटा निश्चित मापदण्ड तोकेको छ। हजुर, बुझ्यो नि? हजुर। हो, त्यो कुरालाई पनि हामीले ख्याल राख्नुपर्छ नि। हो सर, यो कोरोनाको बेलामा अनि हाम्रो गाउँमा पनि के कुरा भइरहेको थियो भनेदेखि महिला बालबालिकाको लागि उचित हेरचाह भएन, होइन? अनि तिनीहरूलाई चाहिँ स्पेयर मापदण्डले तोके अनुसारको कुरा चाहिँ भएन भनेर मैले कहीँ कुरा सुनिरहेको थिएँ सर। हो, तपाईँले ठिक भन्नुभयो। विपदको बेलामा अपाङ्गता भएकाहरूलाई पनि विशेष सहायताको आवश्यक हुन्छ। सर, विपदको बेलामा अपाङ्गता भएका व्यक्तिहरूलाई मात्रै होइन, यो बेलामा त गर्भवती महिला, सुत्केरी भएका महिलाहरूको पनि हामीले विशेष ख्याल गर्नुपर्छ नि, होइन र? हो, सही भन्नुभयो।
बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका मानिसहरू, HIV संक्रमित लगायतका व्यक्तिहरूलाई हामीले विशेष ख्याल गर्नुपर्ने हुन्छ। यो कुरा त गर्नुभयो, यो बारेमा चाहिँ हाम्रो पालिकाकै मान्छेले केही भन्दैदेखि हुन्थ्यो जस्तो लाग्यो मलाई चाहिँ। ठाकुरले अहिले चाहिँ सही कुरा उठाएछ। अघिल्लोचोटि त्यो कोरोनाको समयमा हजारौँ मान्छेलाई क्वारेन्टाइनमा राख्दाखेरि हामीले पनि धेरै चिजमा ध्यानै पुर्याउन पायौँ। कति कुरा त हामीलाई थाहा पनि थिएन। हजुर। पछि अरूबाट सुन्दाखेरि, समाचारहरू बुझ्दाखेरि यहाँ कमजोरी भएको रहेछ, यी कुराहरू सुधार गर्नुपर्ने रहेछ, स्फियर निर्देशिकालाई पूर्णतया पालना गर्नुपर्ने रहेछ भन्ने बुझ्यो। त्यसपछि सबै कुरा सहज हुँदै गयो सर। अहिले त हामी पालिकाको तर्फबाट यो स्फियर निर्देशिकालाई पूर्ण रूपमा पालना गर्छौँ सर। पालना गर्न प्रतिबद्ध पनि छौँ। यो त राम्रो कुरा हो एकदम। अनि सर यो विपदको बेलामा त अब धेरैजनाको जागिर गुमेको हुन्छ, अब खेती गर्ने जमिन पनि नहुन सक्छ। हो त। अब यस्तो बेलामा चाहिँ जीविकोपार्जन कसरी गर्ने होला सर? यस्तो बेलामा निजी क्षेत्रले पनि विशेष सहयोग गर्नुपर्छ हैन। यसका लागि चाहिँ रोजगारीका अवसरको लागि साझेदारी स्थापित गर्नुपर्ने हुन्छ। हजुर। यहाँ हेर्नुहोस् त, जस्तै पुँजी तथा ज्ञानको हस्तान्तरणका अवसरहरू उपलब्ध गराउन सकिन्छ भनेर यहाँ भनेको छ। हजुर। स्थानीय सरकारले रोजगारी गुमाउनेको लगत राखी उनीहरूलाई कसरी रोजगारीको अवसर सिर्जना गर्ने भनेर योजना बनाउन सक्छन् भनेको छ। बुझ्नुहुन्छ? बुझे सर। क्लियरै भयो हजुर। हुन त मैले अघि पनि भनिसकेँ, अब हाम्रो पालिका पनि स्फियर मापदण्डलाई पूर्णतया पालना गर्न प्रतिबद्ध छ सर। हामी यसको पालना गर्छौँ। म पनि व्यक्तिगत रूपमा गर्छु। आज त यो छलफलमा झन् कस्तो महत्त्वपूर्ण विषयमा पो छलफल भयो त। हो नि। मलाई त आजको यो छलफल एकदमै विशेष लाग्यो सर। एकदमै रहेछ, मलाई पनि साह्रै मन पर्यो हजुर। मलाई पनि एकदम मन पर्यो। अझै मलाई मन नपर्ने त कुरै छैन, मलाई त झन् विशेषै लागेको छ। म आफ्नो पालिकाको तर्फबाट सर, हुन त मैले अघि पनि भनिसकेँ, हजुर, अबदेखि यो स्फियर मापदण्डलाई पूर्णतया पालना गर्ने प्रतिबद्धता पनि जाहेर गर्छु सबैका अगाडि सर। एकदमै राम्रो। र आजको छलफल अर्को कुराले पनि विशेष महत्त्वपूर्ण छ। के कुराले सर? के कुराले भने आजको अन्तर्क्रिया मेरो लागि अन्तिम हो, भोलि अन्तर्क्रियाको लागि म अर्कै ठाउँमा जान्छु। ला हो र सर, यस्तो बेला त हामी रुनुपर्ने होइन, दुखी हुनुपर्ने होइन सर। ठाकुर जिस्कियाको हो कि झाँची दुखी थाहै हुन्न त। अलिक चित्त दुख्या कुरा पनि कस्तो दुःख मान्नुपर्ने कुरा होइन नि। यो त हामीले जान्नुपर्ने, बुझ्नुपर्ने र नबुझेका मान्छेहरूलाई बुझाउनु पर्ने कुरा हो। हामीले जति बुझेका छौँ ती बुझेका कुराहरू चाहिँ स्पेयर के हो भनेर नबुझेका मान्छेहरूलाई बुझाउनुपर्छ हामीले। अब त्यो सरले यहाँ मात्रै हो र अरू ठाउँमा पनि यसरी नै छलफल चलाएर विपदमा परेकालाई कसरी सहयोग गर्नुपर्छ भन्ने कुरा सिकाउनु पर्यो नि त। त्यो राम्रो कुरा हो नि। जम्मेदा गीत गाइदिनु त एउटा। जाँदा जाँदै मलाई एउटा पुरो के ल ल एउटा गीत सुनाऊ है सर। हुन्छ, सुनाउनुहोस् न। आज हजुरको बिदाई जस्तो पनि। ल विपदमा सबैलाई सहयोग गर्नु पर्छ, स्पियरको मापदण्ड अपनाउनु पर्छ, स्पियरको मापदण्ड अपनाउनु पर्छ, सहयोगदाता सबैजना मापदण्ड बुझौँ, सहयोगदाता सबैजना मापदण्ड बुझौँ, स्थानीय सरकारले अनुगमन गरौँ, स्थानीय सरकारले अनुगमन गरौँ, स्थानीय सरकारले अनुगमन गरौँ। साँच्चै नै यो नाटक मार्फत विपद प्रभावित र आम नागरिकले थाहा पाएका यो मापदण्डलाई पालना गराउने कार्यलाई प्रभावकारी बनाउन ठूलो सहयोग पुग्छ। त्यसैगरी तिनै तहका सरकारले यो मापदण्डलाई पालना गराउनका लागि विशेष पहल गर्नुपर्ने हुन्छ र विपदको समयमा सहयोग गर्न हरेक व्यक्ति तथा संस्थाका लागि पनि यो मापदण्डको जानकारी अनिवार्य छ। यो नाटक मार्फत हामीले स्फियर मापदण्डले विपदको समयमा सहयोग गर्दा सबैले अपनाउनको लागि उल्लेख गरेका आवास, खाद्य तथा पोषण, स्वास्थ्य र खानेपानी तथा सरसफाइको मापदण्ड सम्बन्धी जानकारी दिन खोजिएको छ। साथै स्फियर मापदण्डसँग मिल्दाजुल्दा पशुधन, आर्थिक पुनर्लाभ, शिक्षा, बजारको विश्लेषण, बाल संरक्षण र समावेशिता सम्बन्धी मापदण्डका मूलभूत कुराहरूलाई पनि यो नाटकमा समावेश गरिएको छ।
स्फियर मापदण्डको पालनालाई सुनिश्चित गर्न सबै तहका सरकार, खास गरी स्थानीय सरकार सचेत र सक्रिय हुन आवश्यक छ। स्फियर निर्देशिका र थप 6वटा क्षेत्रहरूमा आधारित रहेर तयार पारिएको यो नाटक हेरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद दिँदै सम्पूर्ण कलाकार साथीहरूसहित म पनि बिदा चाहन्छु। नमस्कार।